हेलो क्लास टेन म राजमान सर स्वागत छ तपाईँहरूलाई राजमान एजुकेसन युट्युब च्यानलमा आज म एसी परीक्षाको लागि एसी आर्मी ब्यासमा म तपाईँहरूलाई कक्षा दसको इङ्लिस विषयको युनिट वान करेन्ट अफेयर्स एन्ड इस्युज अन्तर्गत रहेको रिडिङ वानमा रहेको हाउ ड्राइभर लेस कार्स विल चेन्ज आवर ओल्ड यस पाठलाई मैले तपाईँहरूलाई चाहिँ रूपा मेथड अन्तर्गतको सेकेन्ड स्टेप अनुसार म तपाईँहरूलाई चाहिँ यसलाई इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसन गरेर तपाईँहरूलाई बुझाउने उद्देश्यले म तपाईँहरूलाई चाहिँ आज पढाउन गइरहेको छु यसअघिको भिडियोमा पनि म तपाईँहरूलाई भनिसकेको छु मैले तपाईँहरूले चाहिँ यो रिडिङ सेक्सन अन्तर्गत म तपाईँहरूले चाहिँ यो रिडिङ सेक्सनमा एउटा चाहिँ पर्फेक्ट बनाउनको लागि रिडिङ सेक्सनमा एउटा चाहिँ राम्रो बनाउनको लागि म तपाईँहरूलाई रिडिङ सेक्सनबाट सुरुवात गरिरहेको छु र यो रिडिङ सेक्सनमा मैले तपाईँहरूको लागि रूपा मेथड बनाएको छु रूपा मेथड प्यासेज रिडिङको लागि यो रूपा मेथड एकदमै महत्त्वपूर्ण मेथड हो मैले बनाएको यो रूपा मेथड एकदमै महत्त्वपूर्ण छ यो मेथडको प्रयोगबाट तपाईँहरूले आफ्नो रिडिङ स्किललाई रिडिङ सेक्सनलाई राम्रोसँग डेभलप गर्न सक्नुहुन्छ र त्यसै गरी मैले तपाईँहरूलाई यसअघि पनि भनिसकेको छु रिडिङ सेक्सन रिडिङ सेक्सनबाट तपाईँहरूलाई इक्जाममा सिन र अनसिन गरेर फोर्टी मार्क्सको आउँछ त्यसो भएको हुनाले यो एकदमै महत्त्वपूर्ण हो तपाईँहरूको लागि र साथै रिडिङ सेक्सन सबैभन्दा महत्त्वपूर्ण भाग पनि हो इङ्गलिसको रिडिङ सेक्सनबाट नै तपाईँहरूलाई चाहिँ रिडिङ स्किल भयो लिसनिङ स्किल भयो त्यसपछि एन्सरिङ स्किलहरू भयो यी कुराहरूको डेभलप गर्न सक्नुहुन्छ रिडिङबाट नै तपाईँहरूको समग्र रूपमा के त एउटा इङ्ग्लिस डेभलपमेन्ट हुन्छ इङ्ग्लिसको विकास हुन्छ राइटिङका कुराहरू ग्रामरको कुराहरू त आफ्नो ठाउँमा छ तर रिडिङ स्किल नै एउटा के त समग्र तपाईँहरूको एउटा कम्प्रिहेन्सन एउटा बुझाइको रूपमा इङ्ग्लिसको एउटा चाहिँ कम्प्लिट अन्डरस्ट्यान्डिङको रूपमा यो रिडिङ सेक्सन एकदमै इम्पोर्टेन्ट छ त्यसो भएको हुनाले मैले तपाईँहरूको लागि यो रूपा मेथड ताकि तपाईँहरूलाई ता सजिलो होस् तपाईँहरूलाई हेल्प गर्ने उद्देश्यले मैले तपाईँहरूलाई पढाइरहेको छु एकदमै ध्यान दिनुहोला अब म यो रूपा मेथडको सेकेन्ड स्टेप मैले पहिलो स्टेप वानमा आरबाट तपाईँहरूलाई चाहिँ रिडिङ रिडिङको बारेमा मैले भनिसकेँ पहिलो स्टेप के हो त फोकस अन रिडिङ फोकस अन रिडिङ यसको लागि मैले तपाईँहरूलाई यस अघिल्लो भिडियोमा बनाइसकेको छु तपाईँहरूले के कतिको रिडिङ गर्नुभयो अवश्य पनि कमेन्ट गर्नुहोला यदि साँच्चै नै तपाईँहरू इङ्ग्लिसमा पर्फेक्ट बन्न चाहनुहुन्छ एकदमै जान्ने बन्न चाहनुहुन्छ भने तपाईँहरूले मैले भनेअनुसारको यो रुलहरू फलो गर्नुहोस् मैले जे जे भन्छु त्यो त्यो तपाईँहरू गर्दै जानुहोस् हन्ड्रेड पर्सेन्ट तपाईँहरू इङ्ग्लिसमा राम्रो बन्न सक्नुहुन्छ जान्ने भएर देखाउन सक्नुहुन्छ त्यसो भएको हुनाले यो मैले जो तपाईँहरूलाई पढाइरहेको छु यसलाई हल्का रूपमा नलिनुहोला मैले यसअघि तपाईँहरूलाई यो पहिलो स्टेपमा रिडिङ अन्तर्गत तपाईँहरू राम्रोसँग पढ्नुहोस् यदि जसलाई इङ्लिस टेक्स्टहरू रिडिङ गर्न आउन भने बारम्बार त्यो प्यासेजलाई रिडिङ गर्नुहोला भने भनेर मैले भनेको थिएँ र यो बिचको दुई चार दिन मैले तपाईँहरूलाई इन्टरबल पनि दिएँ ताकि तपाईँहरू ता चाहिँ रिडिङमा मेहनत गर्न सक्नुहोस् मैले दिएको भिडियोलाई हेरेर यदि पढ्न आउँदैन भने त्यो भिडियो हेरी हेरी भए पनि तपाईँहरूलाई बारम्बार तपाईँहरूले प्र्याक्टिस गरेर रिडिङमा पर्फेक्ट बन्नुहोस् भन्ने चाहिँ मेरो चाहना हो र सायद तपाईँहरूले त्यो गर्नुभयो कि भएन या तपाईँहरूले चाहिँ मैले पढाएको जो मेरो मेथडहरू छ यो अनुसार तपाईँहरूले चाहिँ यसलाई सिरियसली लिनुभयो कि भएन भन्ने कुराहरू हो यदि तपाईँहरूले मैले भनेका कुरालाई सिरियसली लिनुहुन्न भने तपाईँहरूको केही पनि हुनेवाला छैन तपाईँहरूको इङ्ग्लिस राम्रो हुन सक्दैन तपाईँहरूले एकदम मनबाट आफ्नो पढाइप्रति अनेस्ट भएर एकदमै मेहनतका साथ तपाईँहरू मेहनत गर्नमा कन्जुस नगरिकन तपाईँहरूले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ पढाइमा मैले जे जे भन्छु त्यो चाहिँ तपाईँहरू गर्दै जानुहोस् त्यसपछि मात्र तपाईँहरूको इङ्लिस राम्रो हुनसक्छ तपाईँहरू इङ्ग्लिसमा एउटा चाहिँ काबिलियत बन्न सक्नुहुन्छ यसको लागि मैले तपाईँहरूलाई स्टेप वानमा रिडिङ आरबाट के हो त रूपा मेथड अन्तर्गतको आरबाट रिडिङ अर्थात् फोकस अन रिडिङ तपाईँहरूले त्यो दिएको रिडिङ टेक्स्ट छ त्यसलाई चाहिँ पार्ट छ त्यसमा राम्रोसँग फोकस गरेर त्यो रिडिङलाई एकदमै बारम्बार रिपिट गरी गरी पढ्नु होला भनेको थिएँ यो स्टेप भइहाल्यो त्यसपछि आज म तपाईँहरूले अब यो सेकेन्ड स्टेप आरयुपिए रूपा आरयु अब युबाट अन्डरस्ट्यान्डिङ सेकेन्ड स्टेपमा के हो त हाम्रो युबाट अन्डरस्ट्यान्डिङ अर्थात् यसलाई हामी यसलाई हामी थिङ्किङ द टेक्स्ट यो दिएको जो अन्डरस्ट्यान्डिङको लागि हामी जुन हिसाबले पढ्छौँ र त्यो बुझाइसँग सँगै हामी त्यसमा थिङ्किङ द टेक्स्ट टेक्स्टलाई हामी राम्रोसँग विचार गरेर पुनर्विचार गरेर त्यसको बारेमा सोच विचार गरेर थिङ्किङ गरेर हामी यसलाई पढ्छौँ बुझ्छौँ यसरी मैले तपाईँहरूको लागि इङ्लिसलाई इजी बनाउनको लागि तपाईँहरूको लागि इङ्ग्लिस सजिलोस् भन्नको लागि यो मेथड प्रयोग गरिरहेको छु युबाट अन्डरस्ट्यान्डिङ बुझाइले यो चाहिँ हाम्रो अङ्ग्रेजी बुझाइ हामी इङ्ग्लिसमा बुझ्दैनौँ त्यसो भएको हुनाले इङ्ग्लिसले हाम्रो आफ्नो भाषा के त हाम्रो नेपाली ल्याङ्ग्वेजमा यसलाई हामी कसरी बुझ्न सक्ने र त्यहाँभित्र भएका के के कुराहरू छन् भन्ने कुरालाई हामीले चाहिँ जान्न सकौँ भन्ने उद्देश्यले यु के हो त युबाट अन्डरस्ट्यान्डिङ अर्थात् थिङ्किङ द टेक्स्ट हामी त्यो टेक्स्टमाथि हामी चाहिँ विचार गर्नेछौँ त्यसलाई सोच्नेछौँ यसरी म तपाईँहरूलाई यो दोस्रो स्टेप अन्डरस्ट्यान्डिङ स्टेप प्रयोग गरेर पढाउन गइरहेको छु यो स्टेप टूको अन्डरस्ट्यान्डिङ अन्तर्गत मैले तपाईँहरूलाई दुईवटा स्किल दुईवटा टेक्निकहरूलाई मैले तपाईँले चाहिँ यसमा युज गर्नेछु अब पहिलो टेक्निक अर्थात् पहिलो स्किल के हो त भन्दाखेरि हामीले इङ्लिसलाई इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन म तपाईँहरूलाई सिम्पल रूपमा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन सिकाउँछु त्यसै गरी टेक्निक्स त्यसै गरी टेक्निक्स पनि म तपाईँहरूलाई चाहिँ इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्दाखेरि हामीलाई आवश्यक केही टेक्निकहरू पनि हुन्छ छन् म तपाईँहरूलाई त्यो टेक्निकहरू पनि बुझाउँछु यस प्रकारले मैले तपाईँहरूलाई एउटा सामान्य रूपमा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गरेर म तपाईँहरूलाई प्यासेजले बुझाउने छु त्यसपछि दोस्रो नम्बरमा म तपाईँहरूलाई इक्जामको लागि के त एउटा कि नोट्स अर्थात् परीक्षामा आउन सक्ने अर्थात् प्यासेजमा भएका महत्त्वपूर्ण विषयहरू महत्त्वपूर्ण चाहिँ त्यहाँ फ्याक्ट्सहरू के के कुरा रहेका छन् ती कुराहरूलाई म तपाईँलाई चाहिँ जानकारी गराउँछु यो किनोट्स अन्तर्गत मैले तपाईँलाई इक्जामको लागि महत्त्वपूर्ण भएका बुधाहरू अर्थात् यसलाई हामी इक्जाम पोइन्ट्स एन्ड मार्किङ यो चाहिँ के त इक्जाममा आउन सक्ने इक्जाममा महत्त्वपूर्ण मानिएका हाम्रो वाक्यहरू भयो त्यहाँभित्र भएका विषयहरू भयो ती कुरालाई हामी चाहिँ के त एउटा इक्जामको नजरले इक्जामको दृष्टिकोणले हामी त्यसमा केही इक्जाम पोइन्ट्सहरू हेर्छौँ एन्ड मार्किङ ती कुरालाई हामी चाहिँ मार्किङ पनि गर्छौँ र त्यसै गरी अर्को कुरा क्वेसनिङ क्वेसनिङ एन्ड रिथिङ्किङ इक्जाम पोइन्ट्सका साथसाथै त्यो प्यासेजमा हामी आफूले एउटा चाहिँ हामी क्वेसनिङ गर्छौँ कुन कुन कुरा आउन सक्छन् कुन कुन कुरा महत्त्वपूर्ण छन् र त्यसै गरी हामी बियोन्ड द टेक्स्ट टेक्स्ट बाहेकका हामी त्योसँग रिलेटेड के कस्ता किसिमले चाहिँ क्वेसनहरू आउन सक्छ त्यसमाथि हामी चाहिँ रिथिङ्किङ गर्छौँ पुनर्विचार गर्छौँ यस तरिकाले मैले तपाईँहरूलाई के त यो अन्डरस्ट्यान्डिङ अन्तर्गत इङ्लिस टु एउटा सिम्पल रूपमा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्छु त्यसै गरी म तपाईँहरूलाई यसमा यस अन्तर्गतका केही टेक्निक्सहरू पनि भन्नेछु र दोस्रो नम्बरमा कि नोट्स परीक्षाको लागि हामी के त यसलाई हामी दुई फरक धारले हेर हेर्नेछौँ थिङ्क इन टु डिफ्रेन्ट एङ्गल्स हामी दुईवटा एङ्गल्सबाट हेर्छौँ एउटा इक्जाम पोइन्ट्स अफ भ्यू र त्यसै गरी अर्को के त नलेज पोइन्ट्स अफ भ्यू अब इक्जाम पोइन्ट्स अफ भ्यूको रूपमा हेर्दाखेरि म तपाईँहरूलाई इक्जाम पोइन्ट्स इक्जाममा चाहिँ आउने आवश्यक बुधाहरू एन्ड मार्किङ त्यसपछि त्यसलाई हामी मार्किङ गर्छौँ त्यसलाई चाहिँ पहिचान गर्छौँ र त्यसपछि दोस्रो के त कोइसनिङ एन्ड रिथिङ्किङ हामी त्यसमाथि क्वेसन गर्न सक्छौँ के कतिको त्यो प्यासेज सान्दर्भिक छ त्यसबाट अन्य कुराहरू के हुन सक्छन् प्यासेज सम्बन्धी हामी के त कोइसनिङ र रिथिङ्किङ त्यसमाथि पुनर्विचार गर्छौँ यो तरिकाले म तपाईँहरूलाई यो दोस्रो स्टेप युबाट अन्डरस्ट्यान्डिङ अर्थात् थिङ्किङ द टेक्स्ट यु म तपाईँहरूलाई चाहिँ अप्लाई गर्न गइरहेको छु म तपाईँहरूलाई एक एकदमै गम्भीर रूपमा सिरियसली मैले यो विषयलाई लिएर तपाईँहरूलाई पढाइरहेको छु त्यसो भएको हुनाले म तपाईँहरूको पढाइ राम्रो होस् तपाईँहरूको इक्जाम राम्रो होस् भन्ने उद्देश्यले म तपाईँहरूलाई पढाइरहेको छु त्यसो भएको हुनाले तपाईँहरू पढाइमा अलिकति ध्यान दिनुहोस् र यो मेरो भिडियो क्लासलाई अलिकति सिरियसली लिनुहोस् मैले भनेका हरेक कुराहरू तपाईँहरू फलो गर्दै जानुहोस् मेहनत गर्नुहोस् भन्न चाहन्छु क्लास टेन सोल्जर्स आर यु रेडी ओके लेट्स गेट स्टार्ट इड सुरुमा म तपाईँहरूले अब यो रिडिङ वान अन्तर्गतको हाउ ड्राइभरलेस कार्स विल चेन्ज आवर ओल्ड यो चाहिँ हाम्रो जो रिडिङ टेक्स्ट रहेको छ यसको म तपाईँहरूले पहिला फर्स्ट प्याराग्राफ फर्स्ट प्याराग्राफ पढाउन गइरहेको चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोस् हाउ ड्राइभरलेस कार्स विल चेन्ज आवर ओल्ड हाउ हाउ माने कसरी ड्राइभरलेस भनेको ड्राइभर बिनाको कार्स माने कार गाडीहरू भइहाल्यो चार पाङ्रे गाडी कसरी ड्राइभर बिनाको गाडीहरूले विल चेन्ज परिवर्तन गर्नेछन् चेन्ज माने परिवर्तन गर्नु परिवर्तन गर्नेछन् आवर ओल्ड आवर माने हाम्रो ओल्ड माने संसार हाम्रो संसारलाई हाउ ड्राइभरलेस कार्स विल चेन्ज आवर ओल्ड भनेको के हो त कसरी ड्राइभर बिनाको गाडीहरूले होइन चे परिवर्तन गर्नेछन् हाम्रो संसारलाई अर्थात् हाम्रो संसारलाई ड्राइभर बिनाको गाडीहरूले कसरी परिवर्तन गर्नेछन् यसरी पनि तपाईँहरूले चाहिँ यसको अर्थ लगाउन सक्नुहुन्छ अथवा ड्राइभर बिनाको कारहरूले कसरी हाम्रो संसारलाई परिवर्तन गर्नेछन् भनेर यसरी पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ बाई जेनी कस्याक थर्टी टियर्स नोभेम्बर ट्वेन्टी ट्वेन्टी वान बाई जेनी कस्याक यो एउटा चाहिँ न्युज आर्टिकल हो यो चाहिँ एउटा रिपोर्ट हो यो त्यसो भएको हुनाले बाई जेनी कस्याक यो चाहिँ जेनी कस्याकद्वारा चाहिँ लेखिएको हो थर्टी नोभेम्बर ट्वेन्टी ट्वेन्टी वान तिस नोभेम्बर दुई हजार एक्काइसमा लेखिएको यो यो चाहिँ मिति दिएको छ इट्स अ लेट नाइट इन द मेट्रो एरिया फोनिक्स एभरि इट्स माने यो अहिले भन्ने हुन्छ अ लेट नाइट अरे रात परिसकेको छ रातमा पनि लेट नाइट भइसकेको छ अवेर परिस अवेर भइसकेको छ इट्स लेट नाइट अवेर रात परिसकेको छ इन द मेट्रो एरिया कहाँ मेट्रो एरियामा अफ फोनिक्स फोनिक्सको मेट्रो एरियामा एरिजोना एरिजोना भन्ने ठाउँको अन्डर द आर्टिफिसियल ग्लेयर अन्डर माने मुनि द आर्टिफिसियल ग्लेयर आर्टिफिसियल भनेको कृत्रिम बनावटी ग्लेयर माने चमक उज्यालोपना अफ स्ट्रिट ल्याम्प्स स्ट्रिट ल्याम्प्स भनेको स्ट्रिट माने गल्ली ब, बाटो भइहाल्यो बाटोमा लगाएका बत्तीहरू जुन तपाईँहरूले रोडमा देख्न सक्नुहुन्छ रोडको छेउछेउमा जो राति उज्यालोको लागि बत्ती हालेको हुन्छ यो त्यसैलाई भन्न खोजिएको हो अन्डर द आर्टिफिसियल ग्लेयर अफ स्ट्रिट ल्याम्प्स भनेको के हो त रोडको छेउछाउमा भएको बत्तीहरूको चाहिँ एउटा चाहिँ जो कृत्रिम रूपमा त्यहाँ चाहिँ उज्यालो बनाएको छ त्यो जो उज्यालोपना छ आर्टिफिसियल ग्लेयर छ त्यसको मुनि अकार क्यान बी सिन स्लोली अकार एउटा कार क्यानी सिन देख्न सकिन्छ स्लोली बिस्तारै एप्रोचिङ एप्रोचिङ भनेको आइरहेको एक्टिभ सेन्सर्स अन द भेहिकल अब तपाईँलाई हेर्नुहोस् है एक्टिभ सेन्सर्स एक्टिभ सेन्सर्स भनेको त्यसमा लागेको सेन्सरहरूलाई लागे, बुझाउन खोजेको अथवा चाहिँ अटोमेटिकली थाहा पाउने जुन एक प्रकारको एउटा सेन्सर लगाएको हुन्छ आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा त्यो चाहिँ सक्रिय सेन्सरहरू हुन्छन् त्यसमा अन द भेहिकल गाडीमा रेडिएट रेडिएट माने के हो त निकाल्नु हो निकाल्छन् रेडिएट माने अब विकिरण पैदा गर्नु पनि हो रेडिएट माने खासमा विकिरण पैदा गर्नु हो अर्थात् हामी यहाँ बुझ्न सक्छौँ निकाल्नु अलो ह्युम अलो भनेको एकदमै सानो ह्युम माने एउटा गुन गुनगुनाहट ह्युम माने गुनगुनाहट आवाजले बुझाउँछ एक्टिभ सेन्सर्स त्यहाँ भएको एक्टिभ सेन्सर्सहरूले द भेहिकल गाडीमा रेडिएट निकाल्छन् अ लो ह्युम एउटा सानो गुनगुनात एउटा सानो त्यहाँ चाहिँ एक्टिभ सेन्सर्सहरूको आवाज हल्ला आइरहेको हुन्छ अ ग्रिन एन्ड ब्लू एउटा हरियो अर्को निलो अ ग्रिन एउटा हरियो एन्ड ब्लू र निलो डब्लु डब्लु आकारमा ग्लोज ग्लोज माने त्यहाँ चाहिँ प्रवाह हुनु पैदा हुनु निक्लिनु बहनु भन्ने बुझाउँछ फ्रम द विन्डस्क्रिन विन्ड स्क्रिनबाट के त विन्डस्क्रिन भनेको कारको सिसाहरूलाई बुझाउँछ वरिपरि जो लगाइएको हुन्छ अगाडिपट्टि वरिपरि लगाइएको हुन्छ त्यो विन्डस्क्रिन भयो यसरी अगाडिपट्टिको विन्ड स्क्रिन हावा छेक्ने स्क्रिनलाई चाहिँ विन्ड स्क्रिन भन्छ जुन कारमा लगाएको हुन्छ त्यही विन्डस्क्रिन हो त्यो विन्ड स्क्रिनबाट के त डब्लु आकारमा एउटा चाहिँ लाइटहरू त्यहाँ चाहिँ ग्रिन ब्लू त्यहाँ चाहिँ बहिरहेको हुन्छ लाइटहरू चम्किरहेको हुन्छ गिभिङ अफ गिभिङ माने छोडिरहेको गिभ अप माने छोड्नु हो गिभिङ अफ छोडिरहेको जस्ट इनफ लाइफ जस्ट इनफ भनेको मात्र पर्याप्त मात्रामा मात्र जस्ट इनफ लाइट पर्याप्त मात्रामा त्यहाँ चाहिँ लाइट छोडिरहेको हुन्छ टु सी इनसाइड साइड भित्रपट्टि हेर्नको लागि अर्थात् कारभित्र हेर्नको लागि पर्याप्त मात्रामा त्यो विन्डो स्क्रिनबाट त्यो सिसाबाट लाइट आइरहेको हुन्छ टु अ कम्प्लिटली एम्टी ड्राइभर सिट त्यो कारभित्र हेर्दाखेरि के त त्यहाँ चाहिँ के छ टु अ कम्प्लिटली पूर्ण रूपमा कम्प्लिटली माने पूर्ण रूपमा एम्टी भनेको खाली रित्तो ड्राइभर सिट भनेको त्यहाँ भएको ड्राइभर सिट जो छ चा, त्यहाँ चाहिँ ड्राइभर हुँदैन ड्राइभर नभएको के त एउटा चाहिँ खाली सिट त्यहाँ चाहिँ देख्न सकिन्छ चा। त्यस्तो ड्राइभरलेस कार चलिरहेको छ ओके okay, अब यो त तपाईँहरूलाई मैले नेपालीमा बुझाएर पढाएको कुराहरू भइहाल्यो म तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ अन्तर्गत मैले सिम्पल के त तपाईँहरूलाई इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गरेर यो पहिलो प्याराग्राफ बुझाएको छु अब म तपाईँहरूलाई चाहिँ हाम्रो यसमा दोस्रो नम्बर अनुसार कि नोट्स म तपाईँहरूलाई के त यो फर्स्ट प्याराग्राफको कि नोट्स यसमा मेन इम्पोर्टेन्ट कुराहरू के रहे के रहेका छन् त हामीले के के कुरालाई ख्याल गर्नुपर्छ परीक्षाको लागि के के कुराहरू इम्पोर्टेन्ट छन् के छैनन् भन्ने कुराहरू अब म तपाईँहरूलाई यहाँ चाहिँ यहाँ किनोट्स मैले तपाईँले चाहिँ तयार पारेको छु यो किनोट्समा जस्तै कि तपाईँले यो फर्स्ट प्याराग्राफमा के त लेट नाइट यसमा तपाईँले यो टाइमलाई ख्याल गर्नुहोस् लेट नाइट समय के छ लेट नाइटमा चाहिँ यो ड्राइभर लेस कार चलिरहेको छ त्यसै गरी कहाँ ठाउँको कुरा पनि भयो मेट्रो एरिया अफ फोनिक्स एरिजोना भन्ने ठाउँमा हो यो त्यसै गरी स्ट्रिट ल्याम्प्स त्यहाँ चाहिँ स्ट्रिट ल्याम्प अर्थात् बेलुका पख के त अबेर रात परिसकेको छ त्यहाँ चाहिँ स्ट्रिट ल्याम्प सडकको छेउछेउमा भएको त्यो बत्तीको के त तल तलतिर अर्थात् आर्टिफिसियल ग्लेयर त्यहाँ चाहिँ एउटा कृत्रिम लाइटहरू छ कृत्रिम लाइटको तल त्यो कार के त चलिरहेको छ र त्यसै गरी यो ड्राइभरलेस कारमा के त एक्टिभ सेन्सर छ त्यहाँ त्यो गाडी चल्नुको कारण के हो त भन्दाखेरि त्यहाँमा भएका एक्टिभ सेन्सर जुन एक खालको एउटा चाहिँ उच्च प्रविधि अर्थात् यसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्न सक्छौँ आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरिएको छ जसले गर्दा त्यो कार के त अटोमेटिक आफै चलिरहेको छ र त्यसमा भएका एक्टिभ सेन्सर्सहरूले आफै काम गरिरहेका छन् र साथै लाइट गाडीभित्रको लाइटको कुरा भयो त्यसमा एउटा ग्रिन ब्लू डब्लु आकारमा विन्ड स्क्रिनबाट के त एउटा लाइट प्रवाहित भइरहेको भाई छ ताकि त्यहाँ गाडीभित्र चाहिँ सामान्य रूपमा चाहिँ हेर्न सजिलो होस् देख्न सजिलो होस् भन्नको लागि र त्यहाँ गाडीभित्र हेर्दाखेरि के छ कम्प्लिटली एम्ट्री ड्राइभर सिट त्यो गाडी एकदमै पूर्ण रूपमा के छ खाली छ त्यहाँ ड्राइभर कोही पनि छैन ड्राइभरको सिट हेर्दाखेरि त्यो सिट पनि के छ खाली छ यसरी तपाईँहरूलाई यो फर्स्ट प्याराग्राफमा किनोट्सको रूपमा म तपाईँहरूलाई यो लिस्ट गरेँ यो तपाईँहरूलाई मैले बुझाएँ र समग्र रूपमा तपाईँहरूलाई यसमा खासै त्यस्तो परीक्षाको लागि त्यति इम्पोर्टेन्ट मैले चाहिँ भेटाएन र तपाईँहरूलाई सामान्य एउटा मेमोराइजको लागि थाहा पाउनको लागि एउटा जानकारीको लागि चाहिँ मैले यो फर्स्ट प्याराग्राफबाट यी कुराहरूलाई पोइन्ट गर्दैछु कि नोट्सको रूपमा तपाईँहरूले यही कुरालाई नै ध्यान दिँदा पुग्छ यसमा इक्जामको लागि त्यस्तो एकदमै गाह्रो त्यस्तो खालको आउने जस्तो पनि त्यस्तो चाहिँ पोइन्ट त्यस्तो सेन्टेन्स खासै छैन तपाईँहरूले नर्मल यही मैले भनेको कुराहरूलाई नै याद गर्नुहोला ओके okay, अब हेरौँ हामी दोस्रो प्याराग्राफ द ह्विल नेभिगेट्स द कर्भ द ह्विल भनेको अब त्यो गाडीको कारको पाङ्रा कारको पाङ्राहरू के त नेभिगेट्स भनेको चल्नु हो अर्थात् नेभिगेट्स माने यसमा चाहिँ मार्ग निर्देशन गर्नु अगाडि बढ्नु द कर्भ कर्भ माने फुटपाथ कब माने फुटपाथ अर्थात् त्यहाँ चाहिँ हिँड्नको लागि साइडमा बनाएको पार्किङको लागि बनाएको हिँड्ने जस्तो त्यो ठाउँ द वील नेभिगेट्स कारको पाङ्राहरू मार्ग निर्देश गर्छन् द क्रप त्यो फुटपाथमा पार्किङ एजेन्ट अराइभल नोटिफिकेसन पिङ्ग्स अन द फोन अफ द पर्सन वेटिङ फर इट पार्किङ एजेन्ट अराइभल अब पार्किङको लागि एजेन्ट अराइभल आउँदाखेरि त्यो फुटपाथमा पार्किङ हुनको लागि के त एउटा नोटिफिकेसन नोटिफिकेसन भनेको जानकारीको लागि जो एउटा चाहिँ म्यासेज आउँछ पिङ्ग्स पिङ्स भनेको पिङ आवाज आउँछ अन द फोन अफ द पर्सन जसले चाहिँ त्यो कारमा अलरेडी त्यसमा चाहिँ बुक गरेको छ भने त्यो कार आइरहेको अर्थात् पार्किङमा आएको के त त्यहाँ चाहिँ एउटा नोटिफिकेसन त्यहाँ एउटा चाहिँ मोबाइलमा आवाज आउँछ नोटिफिकेसन आउँछ वेटिङ फर इट पर्खिरहेका जो जो व्यक्ति के त त्यो कारको लागि ड्राइभरलेस ड्राइभरलेस कारको लागि पर्खिरहेको व्यक्तिहरूमा त्यो नोटिफिकेसन आउँछ वेन दे ओपन द डोर वेन माने जब होइन माने कहिले हो अब प्रश्नमा कहिले भन्ने हुन्छ तर हामी प्यासेज पर्दाखेरि जहिले पनि के हुन्छ होइन माने कहिलेको जहिले जब भन्ने बुझाउँछ वेन जब जहिले दे ओपन द डोर तिनीहरू तिनीहरू भन्नाले दे भन्नाले त्यहाँ मानिसहरूलाई बुझाउँछ जो जो वेटिङमा हुन्छन् ओपन द डोर ढोका खोल्छन् टु क्लाइम इन साइड क्लाइम्ब माने चढ्नु इनसाइड भने भित्रपट्टि भित्रपट्टि चढ्नको लागि जब ढोका खोल्छन् अ भोइस ग्रिड्स त्यहाँ एउटा आवाज ग्रिड्स तिनीहरूलाई स्वागत गर्छ अभिवादन गर्छ देम तिनीहरूलाई ओभर द भेहिकल साउन्ड सिस्टम त्यो गाडीमा भएको जुन एउटा चाहिँ त्यो गाडीमा जुन साउन्ड सिस्टम लगाइएको हुन्छ त्यही साउन्ड सिस्टमबाट आवाज आउँछ गुड इभिनिङ शुभ सन्ध्या दिस कार इज अल योर्स यो कार तपाईँहरूको हो विथ नो वान अफ फन्ट अफरान भनेको अगाडिसम्म तिनीहरू त्यहाँ जाँदासम्म त्यहाँ चाहिँ कोही पनि हुने छैन तबसम्म यो कार तपाईँहरूको हो भनेर त्यहाँबाट एउटा के हुन्छ भोइस आउँछ भोइसले तिनीहरू उहाँ भोइसले तिनीहरूलाई एउटा चाहिँ एउटा आवाज दिन्छ एउटा स्वागत गर्छ इट सेज अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सेकेन्ड प्याराग्राफको किनोट्स यो सेकेन्ड प्याराग्राफमा के के कुरा इम्पोर्टेन्ट छ तपाईँहरूले बुझ्ने कुरा बुझिहाल्नु भयो म फेरि पनि तपाईँहरूलाई परीक्षाको हिसाबले म इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु यसमा किनोट्स के छ भनेपछि पहिलो कुरा नोटिफिकेसन अन द फोन तपाईँहरूले यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो गाडी यो कार चाहिँ के त यो कार चाहिँ के त ड्राइभरलेस कार हो यसमा कोही पनि ड्राइभर छैन यो आफै चलिरहेको छ र त्यसो भएको हुनाले यो यस यो कारलाई जसले वेट गरिरहेको छ जब यो कार पुग्छ त्यहाँ के हुन्छ त त्यो वेट गर्ने व्यक्तिको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ नोटिफिकेसन पिङ्ग्स अन द फोन अफ द पर्सन वेटिङ फर इट अर्थात् जसले यो कारलाई पर्खिरहेको छ उसको मोबाइलमा के त नोटिफिकेसन आउँछ यो कुरालाई तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो कार रोकाएर रोकिँदैन त्यहाँ चाहिँ एउटा मोबाइल सिस्टम छ त्यसमा एप युज गरेर अलरेडी त्यो कार के त बुक गर्नुपर्ने हुन्छ र बुक गरिसकेपछि त्यो कार लिन आउँछ र लिन आउँदाखेरि त्यहाँ आइसकेपछि त्यो एउटा चाहिँ मोबाइलमा त्यो कारबाट के त अटोमेटिकली एउटा नोटिफिकेसन पठाउँछ यो कुरालाई ध्यान दिनुहोला र दोस्रो परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट कुरा, एकदम कुरा। तपाईँहरूको यो पहिलो भन्दा पनि यो दोस्रो एकदमै इम्पोर्टेन्ट छ यो हो भेहिकल साउन्ड सिस्टम यो जो गाडीमा जो यो ड्राइभरलेस कार छ त्यसमा यो चाहिँ जो सिस्टम छ साउन्ड सिस्टम छ यो परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूलाई परीक्षामा आउन सक्छ चा, यो चाहिँ इक्जामको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट भन्न चाहन्छु यसलाई एकदमै ध्यान दिनु होला अब गाडी आइसकेपछि त्यहाँ धोका खोलिसकेपछि त्यहाँ के हुन्छ त त्यहाँ एउटा चाहिँ भेहिकल साउन्ड सिस्टम छ अटोमेटिक त्यहाँबाट एउटा आवाज आउँछ के आवाज आउँछ त भन्दाखेरि गुड इभिनिङ दिस कार इज अल युर्स विथ नो वान अफ फ्रन्स यसरी त्यो कारले के त एउटा चाहिँ यो आवाज दिन्छ अटोमेटिकली के अर्थात् शुभ सन्ध्या दिस कार इज अल यर्स यो कार अब तपाईँको हो विथ नो वान फ्रन्स अगाडि तपाईँको गन्तव्य पुग्दासम्म यो कार अब तपाईँको हो भनेर अटोमेटिकली त्यहाँ भोइसले ग्रिड गर्छ यो साउन्ड सिस्टमलाई तपाईँहरूले यो गाडीको आवाजले तपाईँहरूले एकदमै ध्यान दिनुहोला यो चाहिँ परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ यसबाहेक यो सेकेन्ड प्याराग्राफमा त्यस्तो खासै किनोट छैन यो दुइटा कुरालाई तपाईँहरूले एकदमै ध्यान दिनुहोला र त्यसपछि अब हामी हेरौँ तेस्रो प्याराग्राफ दिस इज दिस इज भनेको यो हो अ वेमो ओन रोबो ट्याक्सी अ वेमो ओन वेमो ओन नाम गरेको रोबो ट्याक्सी रोबो ट्याक्सी भनेको रोबोटिक सिस्टमबाट चल्ने एउटा चाहिँ ट्याक्सी हो गाडी हो हेल्ड जसले स्वागत गर्यो जस्ट टेन मिनट्स अघो जस्ट मात्र टेन मिनट्स दस मिनट अघो माने पहिले दस मिनट पहिले युजिङ एन एप एपको प्रयोग गरेर मोबाइलमा एप हुन्छ एपको मद्दतबाट द ओपन युज अफ दिस सर्भिस द ओपन भनेको खुल्ला खुल्ला रूपमा युज अफ दिस सर्भिस युज माने प्रयोग अफ दिस सर्भिस भनेको यो सेवाको यो सेवाको टु द पब्लिक पब्लिक भनेको सा सर्वसाधारण जनताहरूको लागि सर्वसाधारण जनताहरूको लागि के त खुल्ला रूपमा प्रयोग गरेको एउटा चाहिँ यो सेवा हो स्लोली एक्सपान्डिङ स्लोली माने बिस्तारै एक्सपान्डिङ माने फैलिरहेको एक्रस द युएस युएसभरि युएस हुँदै यो चाहिँ युएसभरि नै के त फैलिरहेको छ इज वान अफ द इज माने हो वान अफ द मेनी धेरै मध्येहरूको एउटा डेभलपमेन्ट्स सिग्नलिङ सिग्नलिङ भनेको सङ्केत गर्दै सिग्नल भनेको सङ्केत गर्नु जनाउनु सिग्नलिङ भनेको सङ्केत गरिरहेको द्याट माने त्यो ड्राइभरलेस भनेको ड्राइभर बिनाको टेक्नोलोजी प्रविधि टेक्नोलोजी माने प्रविधि इज ट्रुली वास्तवमै ट्रुली भने साँच्चै नै इज माने छ हो इज माने छ हो ट्रुली भनेको साँच्चै नै वास्तवमै बिकमिङ बिकमिङ माने हुनु भइरहेको अ पार्ट एउटा भाग अफ आवर लाइफ हाम्रो जिन्दगीको हाम्रो जीवनको अर्थात् हाम्रो जीवन, जीवन पद्धतिको के त त्यो ड्राइभरलेस टेक्नोलोजी एउटा चाहिँ हाम्रो भाग बनिरहेको एउटा चाहिँ आ, संकेत दिइरहेको छ सिग्नलिङ गरिरहेको छ अब हामी हेरौँ यो थर्ड प्याराग्राफमा के किन नोट्स रहेका छन् त इम्पोर्टेन्ट कुराहरू के के छन् त अब यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो एउटा यो वेमो वान रोबोट्याक्सी हो यो चाहिँ एउटा रोबोटिक सिस्टमबाट चल्ने के त एउटा आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतबाट चल्ने यो वेमो वान रोबोट्याक्सी यो तपाईँले ध्यान दिनुहोला यसको नाम वेमो वन रोबोट्याक्सी हो यो कुरालाई तपाईँले ख्याल गर्नुहोला परीक्षामा यस यो पनि सोध्न सक्छ तपाईँहरूलाई त्यसै दोस्रो कुरा के भन्दाखेरि युज फर द पब्लिक यो जो ड्राइभरलेस कार तपाईँलाई जो हामी यो च्याप्टर पढिराखेका छौँ हाउ ड्राइभरलेस कार्स विल चेन्ज आवर ओल्ड यसमा जुन कार हिँडिरहेको छ अर्थात् जुन भेहिकल छ यो खासमा एउटा पर्सनल कारको रूपमा नभएर यो पाठमा खासमा के त एउटा पब्लिक युजको लागि पब्लिक सर्भिसेसको लागि प्रयोग गरिएको कुराहरू यसमा चाहिँ छ चा, युज फर द पब्लिक पब्लिक सर्भिसेस त्यसो भएको हुनाले अहिले हामी खासमा पढिरहेको के त एउटा पर्सनल ड्राइभरलेस कार भन्दा पनि पब्लिक रूपमा आम रूपमा सर्वसाधारणलाई के त जसरी हामी रोडमा एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि गाडी रोक्छौँ गाडीमा चढ्छौँ त्यसपछि अर्को ठाउँमा जान्छौँ त्यही सिस्टमबाट त्यही तरिकाबाट के त पब्लिकलाई कसरी पब्लिकहरूमाथि अर्थात् पब्लिकहरूको लागि यो कार कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा यो प्यासेज हो यो तपाईँहरूलाई ध्यान दिनुहोला त्यसो भएको कारणले यो थर्ड प्याराग्राफमा तपाईँहरूलाई एकदम बुझ्नुपर्ने कुरा यो जो यो ड्राइभरलेस कार छ एउटा पर्सनल नभएर यो केको लागि परीक्षण गरिरहेको छ के को लागि यसमा दिन खोजिएको हो भन्दाखेरि युज फर द पब्लिक पब्लिकको लागि हो यो कुरालाई एकदमै ख्याल गर्नुहोला त्यसै गरी अर्को एक्सपान्डिङ एक्रस द युएस यो ड्राइभरलेस कार अहिले अन्त बाहिर त्यस्तो वर्ल्ड वाइड भएको छैन यो हाम्रो यसमा चेन्ज आवर ओल्ड भने तापनि यो अहिले खासमा के त एक्सपान्डिङ एक्रस द युएस यो युएसमा मात्र के त एउटा फैलिरहेको छ युएसमा पुरै के त यो चाहिँ अब बिस्तारै यो ड्राइभरलेस कार एउटा चाहिँ पर्सनल कार मात्र नभएर पब्लिकको रूपमा पनि पब्लिक भेहिकल्सको रूपमा इन्डस्ट्रियलको रूपमा पनि लाने कुराहरू छ त्यसो भएको हुनाले यो तपाईँले एकदमै ख्याल गर्नुहोला त्यसै गरी अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा बिकमिङ अ पार्ट्स अफ आवर लाइफ यो एउटा चाहिँ ड्राइभरलेस कारलाई हाम्रो जीवन पद्धतिमा ल्याउन खोजिएको छ यस्तो ड्राइभरलेस कार यदि भयो भने हाम्रो जीवनमा धेरै फाइदाहरू हुन सक्नेछन् भन्ने कुराहरूलाई लिएर क्या त एउटा हाम्रो जीवन पद्धति एउटा बनाउन खोजिएको त्यसो भएको हुनाले यो अझै बनिसकेको त छैन यसका थुप्रै चुनौतीहरू छन् ड्राइभरलेस कार हामीले जति भने जतिको एउटा सोचे जतिको सजिलो छ त्यो व्यवहारमा ल्याउन एउटा चाहिँ ह्युमन इन्भाइरोमेन्ट एउटा मानवीय वातावरणमा ल्याउन एकदमै कठिन छ यसका थुप्रै चुनौतीहरू छ त्यसो भएको हुनाले अहिले यो अझै पनि प्रयोगमा छ पूर्ण रूपमा सक्सेस हुन सकेको छैन एउटा नमुनाको रूपमा के त ड्राइभरले कार एउटा चाहिँ यो उत्पादन गरिएको छ र जुन चाहिँ अहिले यो, यो युएसमा चाहिँ बिस्तारै फैलिरहेको छ र त्यसै गरी यसलाई चाहिँ हाम्रो एउटा चाहिँ जीवन पद्धति एउटा जीवन जसरी हामी अन्य अहिले चाहिँ ह्युमन ड्राइभरहरू भएको गाडीमा एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छौँ त्यसै गरी यसलाई पनि के त एउटा ड्राइभरलेस एउटा चाहिँ कारको रूपमा हाम्रो जीवन पद्धति बनाउन खोजेको छ यो कुरा ख्याल गर्नु होला अब यसमा परीक्षाको लागि मेन इम्पोर्टेन्ट चाहिँ यो बुझ्नुपर्ने कुरा त अब सबै भइहाल्यो यसमा तपाईँहरूले चाहिँ एउटा यो पब्लिकको लागि हो भन्ने कुराहरू बुझ्नु होला यो प्यासेजमा हामी पढ्न गइरहेको यो चाहिँ र त्यसपछि यो स्लोली के त एक्सपान्डिङ एक्रस द युएस युएसमा चाहिँ यो फैलिरहेको यो, यो हो र यसको चाहिँ अब यो एउटा चाहिँ वेमो अन रोग ट्याक्सी हो भन्ने कुरा चाहिँ बुझ्नु होला यो परीक्षाको लागि चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू हुन् त्यसै गरी अब हामी हेरौँ हाम्रो फोर्थ प्याराग्राफ फोर्थ प्याराग्राफमा हेरौँ द प्रोमिस प्रोमिस भनेको बाचा अफ ड्राइभरलेस टेक्नोलोजी ड्राइभरलेस भनेको ड्राइभर बिनाको टेक्नोलोजी परिविधिले ह्याज लङ बिन एन्टिसिङ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिएको छ ह्याज लङ बिन एन्टिसिङ लामो समयदेखि त लामो समयसम्म यो चाहिँ एन्टिसिङ भनेको एउटा चाहिँ मनमोहक एउटा फेसिनेटिङ भन्ने बुझाउँछ यो परिविधि चाहिँ एउटा मनमोहक तरिकाले अगाडि बढिरहेको छ इट ह्याज द पोटेन्सियल इट ह्याज योसँग छ द पोटेन्सियल एउटा शक्ति एउटा क्षमता टु ट्रान्सफर्म ट्रान्सफर्म माने रूपान्तरण गर्नु आवर एक्सपिरियन्स हाम्रो अनुभवहरू अफ कम्युटिङ कम्युटिङ भनेको पनि रूपान्तरण गर्नु एकबाट अर्को अर्को एउटा अनुभूतिमा के त परिवर्तन ल्याउनु भन्ने बुझाउँछ इट ह्याज द पोटेन्सियल टु ट्रान्सफर्म यसको एउटा आफ्नै के त पोटेन्सियल छ शक्ति छ टु ट्रान्सफर्म आवर एक्सपिरियन्स ट्रान्सफर्म माने रूपान्तरण गर्नु हाम्रो अनुभवलाई के त एउटा अनुभवबाट अर्को अनुभवमा एउटा जीवन पद्धतिलाई नै भनौँ रूपान्तरण गर्ने त्यस्तो खालको एउटा के त यो यसमा शक्ति छ एन लङ जर्निस र त्यसै गरी लामो यात्राहरूमा पनि टेक पिपल आउट अफ हाई हाइड्रिक्स टेक पिपल भनेको मानिसहरूलाई आउट अफ हाई हाइड्रिक्स हाइड्रिक्सभन्दा बाहिर खतराभन्दा बाहिर यसले चाहिँ लिन्छ वर्किङ इन्भाइरोमेन्ट्स काम भइरहेका काम गरिरहेको जो चलिरहेको जो हाम्रो इन्भाइरोमेन्ट छ वातावरण छ त्यस्ता के त एउटा खतरा अर्थात् रिक्स बोकेको घातक त्यस्तो चाहिँ वर्किङ इन्भाइरोमेन्ट्सहरूबाट मान्छेलाई बाहिर निकाल्ने एउटा यसको क्षमता छ छा. एन्ड र स्ट्रिम लाइन स्ट्रिम लाइन आवर इन्डस्ट्रिज स्ट्रिम लाइन भनेको एउटा चाहिँ पुनर्गठन गर्नु एक पद्धति बनाउनु एक ठाउँमा ल्याउनु भन्ने बुझाउँछ स्ट्रिम लाइन पुनर्गठन गर्नु आवर इन्डस्ट्रिज हाम्रो ज जा, जति पनि कार उत्पादन गर्ने इन्ड इन्डस्ट्रिजहरू छन् उद्योगहरू छन् तिनीहरूलाई एउटा के त पुनर्गथित गरिरहेको छ इट्स कि टु हेल्पिङ अस इट्स कि यो एउटा चाहिँ चा, फ्युछा। के हो महत्त्वपूर्ण चाहिँ एउटा विषय हो टु हेल्पिङ अस हामीलाई जो सहयोग गरिरहेको छ बुइल द सिटिज बुइल माने निर्माण गर्नु द सिटिज सहरहरू अफ द फ्युचर एउटा फ्युचरको सिटी भविष्यको सिटी बनाउनमा एउटा चाहिँ महत्त्वपूर्ण के त एउटा कि हो इट्स कि इम्पोर्टेन्ट कि टु हेल्पिङ अस विल द सिटिज अफ द फ्युचर वेयर जहाँ वेयर माने कहाँ हो तर हामी सेन्टेन्समा जहाँ भन्छौँ वेयर माने जहाँ आवर रिलायन्स आवर रिलायन्स रिलायन्स भनेको हाम्रो एउटा बिलिभ विश्वासलाई बुझाउँछ भरोसालाई बुझाउँछ जहाँ हाम्रो भरोसा एन्ड रिलेसनसिप रिलेसनसिप भनेको सम्बन्ध विथ कार्स कारसँग जो हाम्रो के त एउटा भरोसा एउटा सम्बन्ध छ आर रिडिफाइन्ड हाम्रो त्यसलाई परिभाषित गरिन्छ हाम्रो भरोसा र सम्बन्धलाई एउटा चाहिँ रिडिफाइन भनेको परिभाषित गर्नु लोरिङ कार्बन लोरिङ भनेको कम गर्नु लो लो माने कम हुनु हो लोरिङ कार्बन्स त्यहाँ चाहिँ जो कारबाट उत्पादन एउटा चाहिँ प्रोड्युस हुन्छ कार्बनहरू हुन्छ वातावरण खराब गर्ने जो एउटा चाहिँ कारक तत्त्व हो यो कार्बनलाई पनि के त उसले कम गर्दै एमिसन्स एमिसन्स माने उत्सर्जनहरू यसरी एउटा चाहिँ लोरिङ कार्बन्स भनेको जो कार्बन उत्सर्जन भइरहेका छन् त्यसलाई पनि यसले घटाइरहेको छ कम गरिरहेको छ एन्ड पेभिङ द वे पेभिङ माने पक्की बनाउनु भन्ने बुझिन्छ अर्थात् अब यो ड्राइभरलेस कार चल्नको लागि एउटा चाहिँ उच्च परिविधिबाट यो बनाइएको हुन्छ जुन साधारण के त खाल्डो भएको तलमाथि भएका त्यस्ता चाहिँ सामान्य सडकहरूमा यो कार चल्न गाह्रो हुन्छ यसको सेन्सरहरूले के त मार्ग निर्देशन गर्न गाह्रो हुन्छ त्यसो भएको हुनाले ड्राइभरलेस कार चल्नको लागि रोड पनि के हुनु पऱ्यो राम्रो खालको हुनु हुनुपऱ्यो पक्की हुनु पऱ्यो मिलेको हुनु पऱ्यो त्यसो भएको हुनाले पेभिङ द वे फर मोर सस्टेनेबल सस्टेनेबल भनेको दिगो दिगो रूपमा चल्ने एउटा के त पक्की बनाउने एउटा चाहिँ बाटोहरू त्यस तरिकाले विकास गर्ने एउटा हाम्रो जीवन पद्धतिसँगको एउटा सम्बन्ध बनाइरहेको छ एन्ड इट कुड मेक आवर ट्राभल सेफर एन्ड र इट कुड मेक यसले बनाउन सक्छ आवर ट्राभल सेफर हाम्रो जो यात्रा छ यो यात्रालाई के त सेफर भनेको सुरक्षित बनाउन सक्छ द ओल्ड हेल्थ अर्गनाइजेसन द ओल्ड भनेको विश्व हेल्थ भनेको स्वास्थ्य अर्गनाइजेसन भनेको सङ्गठन अर्थात् विश्व स्वास्थ्य सङ्गठनले इस्टिमेट्स इस्टिमेट्स भनेको आकलन गर्नु अनुमान गर्नु इस्टिमेट्स गर्छ गणना गर्छ द्याट मोर देन वान पोइन्ट थ्री मिलियन पिपल मोर देन भनेको भन्दा बढी वान पोइन्ट थ्री मिलियन वान पोइन्ट थ्री मिलियन पिपल डाई इच इयर प्रत्येक वर्ष के त के करिब प्रत्येक वर्ष के त एक पोइन्ट तिन मिलियनभन्दा बढी मानिसहरू मर्ने गर्छन् एज अ रिजल्ट अफ रोड ट्राफिक क्रासेस अर्थात् यो चाहिँ ट्राफिक क्रासेस ट्राफिक दुर्घटना रोडमा ट्राफिक दुर्घटनाको कारणले गर्दा के त वान पोइन्ट थ्री एक पोइन्ट तिन मिलियनभन्दा बढी पिपलहरू मर्ने गर्छन् यो चाहिँ डब्लुएचओ अर्थात् ओल्ड हेल्थ अर्गनाइजेसनको चाहिँ एउटा गणना हो एउटा रिपोर्ट हो वी वान सेफर हामी वी माने हामी वान्ट माने चाहन्छौँ सेफर माने सुरक्षित रोड्स भनेको बाटोहरू रोडहरू हामी सुरक्षित रोडहरू चाहन्छौँ एन्ड र फियो फर्टालिटिज फ्योर माने कम कम सङ्ख्यामा के त फतालिस भनेको मृत्यु दुर्घटनाहरू अटोमेसन अल्टिमेटली अटोमेसन भनेको आफै चल्नु स्वचालित रूपमा चल्नु अल्टिमेटली कुट प्रोभाइड ड्याट अल्टिमेटली भनेको एउटा चाहिँ अन्तिम रूपमा अल्टिमेटम भन्छ नि एउटा चाहिँ निश्चित समय टोकेर अर्थात् अन्त्य अन्तिम मिति तोकेर त्यसो भएको हुनाले अल्टिमेटली भनेको अन्तिम रूपमा कुट प्रोभाइड ड्याट उपलब्ध गराउन सक्छ कि ड्याट माने कि सेज क्यामिला फाउलर सेज माने भन्छ अर्थात् भन्छन् क्यामिला फाउलर क्यामिला फाउरले के त यो उनले चाहिँ भन्छन् याद राख्नुहोस् क्यामिला फाउरले के भनेकी छिन् त भन्दाखेरि वे वान सेफर रोड हामी सेफर रोड चाहन्छौँ सुरक्षित रोड चाहन्छौँ एन्ड फ्योर फर्टालिटिज र मृत्यु मृत्युसङ्ख्या पनि एकदमै न्यून चाहन्छौँ जुन चाहिँ के त यो अटोमेसनले मात्र यसलाई चाहिँ प्रोभाइड गर्न सक्छ उपलब्ध गराउन सक्छ भनेर यसरी क्यामिला फाउलरले चाहिँ भनेकी छिन् हेड अफ अटोमेटिक ट्रान्सपोर्ट यो यिनी को हुन् त भन्दाखेरि हेड अफ अटोमेटिक ट्रान्सपोर्ट हेड माने प्रमुख अफ अटोमेटिक ट्रान्सपोर्ट स्वचालित रूपमा चलेको जो यातायात छ ट्रान्सपोर्ट छ फर द युकेस ट्रान्सपोर्ट रिसर्च ल्याबोरेटरी युकेको होइन युकेको युकेको यातायात अनुसन्धान ल्याबोरेटोरी भनेको ल्याब ट्रान्सपोर्ट रिसर्च ल्याबोरेटोरी अर्थात् टिआरएलको टिआरएलको लागि जो चाहिँ ड्राइभरले टेक्नोलोजी चलाइएको छ त्यसको के त अटोमेटिक ट्रान्सपोर्टको अटोमेटिक ट्रान्सपोर्टको चाहिँ यिनी चाहिँ अटोमेटिक ट्रान्सपोर्ट विभागको यिनी के त हेड हुन् अब तपाईँहरूले यो फोर्थ प्याराग्राफको किनोट्स हेर्न सक्नुहुन्छ यो फोर्थ प्याराग्राफको मा जुन कुराहरू उल्लेख गरेको छ यो एकदमै इम्पोर्टेन्ट छ यो कुरा ख्याल गर्नु होला यो बुकको सबैभन्दा इम्पोर्टेन्ट प्याराग्राफ हो तपाईँहरूले यसरी बुझ्नुहोस् यो परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट छ यो प्याराग्राफमा तपाईँहरूलाई के त एउटा फिचर एउटा विशेषता पनि रहेको छ साथै च्यालेन्जेसको कुराहरू पनि रहेको छ यसमा यो एकदमै ध्यान दिनुपर्ने कुरा छ परीक्षाको लागि यो फोर्थ प्याराग्राफ सबैभन्दा इम्पोर्टेन्ट प्याराग्राफ हो तपाईँहरूलाई एकदमै ख्याल गर्नु होला यसमा किनोर्सको रूपमा के रहेका छन् भन्दाखेरि इट हेज पोटेन्सियल टु ट्रान्सफर्म ददोदत मैले गरिदिएको छु यो जो लाइन छ यो एकदमै इम्पोर्टेन्ट छ यो ड्राइभरलेस कारले के गर्न सक्छ यसको मेन फिचर के हो भन्ने कुरा हो त्यसो भएको हुनाले यो मैले यसमा चाहिँ एउटा तपाईँले बुझाउनको लागि तपाईँले बुकमा भिडियोमा हेर्न सक्नुहुन्छ यसले जो हाम्रो एउटा जो यात्राको अनुभव छ यसलाई एक अनुभवबाट अर्को अनुभवमा यसले चाहिँ हाम्रो परिवर्तन गर्ने यसमा चाहिँ एउटा चाहिँ पोटेन्सियालिटी छ एउटा चाहिँ क्षमता छ यसले हाम्रो जीवन पद्धतिलाई एउटा परिवर्तन गर्न सक्छ त्यसै गरी अर्को पोइन्ट तपाईँले यो हेर्न सक्नुहुन्छ टेक पिपल आउट अफ हाई रिक्स वर्किङ इन्भाइरोमेन्ट्स यसमा जो एउटा चाहिँ गाडीमा काम गर्दाखेरिको जो एउटा चाहिँ दुर्घटनाको एउटा चाहिँ एउटा रिक्स छ एउटा जोखिम छ यो दुर्घटना यस्ता खालका चाहिँ रिक्सबाट हेर्दा एउटा हामी छुटकारा पाउन सक्ने अर्थात् यो यस्ता घटनाहरूलाई हामी चाहिँ हटाउन सक्ने केही उपायहरू एउटा चाहिँ सम्भावनाहरू सम्भावना छ यदि यो ड्राइभरलेस कार यदि यदि उच्च परिधिको यसमा टेक्नोलोजी अपनाउन सकियो यसलाई अझै पनि सुधार गर्न सकियो भने यो कारले के त एउटा मान्छेलाई दुर्घटनाबाट यसलाई उम्काउन सक्छ अर्थात् हामीले दुर्घटनाहरू कम गर्न सक्छौँ भन्ने कुरा छ यो एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ त्यसै गरी अर्को छ सिटिज अफ द फ्युचर यो ड्राइभरलेस कार भोलिको दिनमा एउटा चाहिँ यस्तो फ्युचर एउटा चाहिँ सिटीको फ्युचर पनि हो यो किन भन्दाखेरि ड्राइभरलेस कार हुनको लागि एउटा स्मार्ट सिटी चाहिन्छ चा। रोडहरू राम्रो चाहिन्छ चा। त्यसै गरी त्यहाँको ह्युमन सेन्स मान्छेको एउटा सोचाइ एउटा चाहिँ एउटा प्रविधिलाई बुझ्ने एउटा चाहिँ क्षमताको कुराहरू पनि आउँछ यस्ता थुप्रै एउटा चाहिँ स्मार्ट कुराहरूको आउँछ जसले गर्दा भविष्यमा के त यदि ड्राइभरलेस टेक्नोलोजी विकास गर्न सक्यो भने यो एउटा सिटिज अफ द फ्युचर एउटा भविष्यको एउटा सहर बन्न सक्छ यो कुरा भयो यो पनि इम्पोर्टेन्ट पोइन्ट हो त्यसै गरी लोरिङ कार्बन एमिसन्स जो अन्य गाडीहरूबाट के त विभिन्न खालका एउटा चाहिँ वातावरणलाई प्रदूषण गर्ने कारक तत्त्वहरू लगायत यो कार्बन उत्सर्जन हुन्छ यो कार्बनलाई कार्बन, कार्बन एमिसन्सलाई के त हटाउन सकिन्छ अर्थात् स्वच्छ वातावरण पनि निर्माण गर्न सकिन्छ भन्ने कुरा हो यो पनि यसको फाइदा हो त्यसै गरी ट्राभल सेफर यो चाहिँ हाम्रो जो लङ लामो दुरीको यात्राहरू भयो अर्थात् छोटो दुरीको यात्रा भयो जस्तोसुकै लामो छोटोदेखि यता लामो दुरीसम्मको यात्रामा पनि यो चाहिँ एउटा सुरक्षित हुनसक्छ यो कुरालाई पनि ख्याल गर्नु होला यसरी यो जो मैले पोइन्ट दिएको छु मैले तपाईँलाई भनिसकेँ फोर्थ प्याराग्राफ परीक्षाको लागि सबैभन्दा इम्पोर्टेन्ट प्याराग्राफ हो यो प्याराग्राफमा तपाईँहरू एकदमै फोकस्ड हुनुहोस् यसमा भएका हरेक लाइनलाई तपाईँलाई ध्यान दिनुहोस् मैले यसमा किनोट्सको रूपमा पनि म तपाईँलाई भनिसकेँ र त्यसै गरी अर्को छ डब्लुएचओ रिपोर्ट डब्लुएचओ रिपोर्टले भने रिपोर्ट भने के भनेको छ जुन मैले भर्खरै तपाईँलाई भिडियोमा पनि बुझाएँ नेपालीमा त्यहाँ फेरि पनि तपाईँहरू हेर्नुहोस् डब्लुएचको रिपोर्टलाई एकदमै ख्याल गर्नुहोस् डब्लुएचको बारेमा परीक्षामा आउनसक्छ त्यसै गरी यो क्यामिला फाउलर क्यामिला फाउलरले के भनेकी छिन् यो पुरा पनि यो कुरा पनि तपाईँले चाहिँ याद गर्नुहोस् क्यामिला फलोअरको जो भनाइ छ जो विचार छ यो तपाईँहरूले एकदमै याद गर्नुहोस् क्यामिला फलोवरको यो चाहिँ विचारलाई तपाईँले चाहिँ परीक्षामा सोध्न सक्छ क्यामिला फलोवरले भने के भनेकै छिन् भन्ने कुराहरू आउँछ यो एकदमै ध्यान दिनुहोला र त्यसै गरी अर्को छ यहाँ यो क्यामिला फलोवर को हुन् यो कुरालाई पनि ध्यान दिनुहोस् म भर्खरै तपाईँलाई चाहिँ भनिसकेँ भिडियोमा नेपालीमा यो क्यामिला फलोवर को हुन् यो कुरा पनि याद गर्नुहोस् त्यसै गरी अर्को कुरा छ टिआरएल टिआरएल के हो तपाईँहरूले फर्म पनि लेख्न सक्छ त्यसो भएको हुनाले यो टिआरएललाई पनि एकदमै ध्यान दिनुहोस् टिआरएलको रूप ट्रान्सपोर्ट रिसर्च ल्याबोरेटरी भन्ने हुन्छ यो पनि तपाईँहरूले चाहिँ एकदमै ख्याल गर्नु होला यसरी यो कुराहरूलाई यो फोर्थ प्याराग्राफ परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट ख्याल गर्नु होला यो तपाईँहरूले जान्नै पर्ने हुन्छ सबभन्दा बढी फोकस तपाईँहरूले चाहिँ यसमा ध्यान दिनुहोस् यहाँका थुप्रै कुराहरू परीक्षामा सोध्न सक्छ यसमा तपाईँले कारको फाइदा भयो फिचरको रूपमा के त थुप्रै प्रश्नहरू परीक्षामा आउन सक्छन् ध्यान दिनुहोला अब हामी हेरौँ पाँचौँ प्याराग्राफतिर बट माने बट माने तर इन अदर भनेको लागि निम्ति फर ड्राइभरलेस टेक्नोलोजी ड्राइभर बिनाको प्रविधिको लागि टु बिकम अ मेन स्ट्रिम तर ड्राइभरलेस टेक्नोलोजीको प्रविधिको लागि टु बिकम मेन स्ट्रिम एउटा चाहिँ मेन स्ट्रिम हुनुपर्छ मेन स्ट्रिम भनेको मूलाधार अर्थात जीवन पद्धति मच स्टिल निड्स टु चेन्ज अझै पनि स्टिल निड्स टु चेन्ज थुप्रै परिवर्तनहरू आवश्यक छ ड्राइभरलेस भेहिकल्स ड्राइभर बिनाका गाडीहरू भेहिकल्स सुड बी भेरी काम यिनीहरू एकदमै काम भनेको शान्त शान्त हुन आवश्यक छ शान्त हुनुपर्छ एन्ड श्रुने वे अफ गेटिङ फ्रम ए टु बी त्यसै गरी श्रीने भनेको यो पनि शान्त भन्ने बुझाउँछ अर्थात् चाहिँ लडाइँ झगडा नहुने शान्त होला नहुने एउटा सुरक्षित भनौँ वे अफ गेटिङ फ्रम ए टु बी अब त्यसमा ड्राइभर नभएको कारणले त्यसमा अब पेसेन्जरहरू अब आफ्नै हिसाबले त्यहाँ चाहिँ बोल्न सक्छन् झगडा गर्न सक्छन् हल्ला गर्न सक्छन् सुरक्षित नहुन सक्छ त्यसो भएको हुनाले ए टु बी कुनै एक ठाउँबाट अर्को ठाउँमा ए टु बी भनेको कुनै एक ठाउँबाट अर्को ठाउँमा यदि कसैलाई जानु पर्यो भने त्यो ड्राइभरलेस टेक्नोलोजी अझै पनि के हुनुपर्छ शान्ति हुनुपर्छ शान्त हुनुपर्छ भन्ने कुरा हो be यो बट नट एभ्री ह्युमन ड्राइभर तर नट एभ्री ह्युमन ड्राइभर प्रत्येक ह्युमन ड्राइभरहरू सबै ह्युमन ड्राइभरहरू के त अराउन्ड इट यसको आसपासमा विल बी बिहेभिङ इन द वे यो तरिकाले व्यवहार गर्लान् भन्ने चाहिँ छैन गाह्रो छ सेस डेभिड हाइन्ड यो चाहिँ कसले भन्छ डेभिड हाइन्डले भन्छन् चिफ साइन्टिस्ट फर सेफ्टी एन्ड इन्भेस्टिगेसन एट टिआरएल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सपोर्ट रिसर्च ल्याबोरेटरी टिआरएल त्यसैलाई नै बुझाउन खोजेको हो यो यसैमा काम गर्ने के त यिनी प्रमुख साइन्टिस्ट हुन् फर सेफ्टी एन्ड इन्भेस्टिगेसन सुरक्षा तथा अनुसन्धानका लागि काम गर्ने यिनी चाहिँ डेभिड ह्यान्डले आफ्नो यस्तो खालको चाहिँ वक्तव्य दिएका छन् अब यो पाँचौँ प्याराग्राफको हामी किनोट्स हेरौँ किनोट्समा म तपाईँलाई एउटा इक्जाम पोइन्ट्स अफ भ्यू एउटा इक्जाम पोइन्ट्स एन्ड मार्किङको आधारमा इक्जाममा आउने कुराहरू यसमा के के महत्त्वपूर्ण कुराहरू छन् भन्ने कुरा म तपाईँलाई चाहिँ जानकारी गराउँदैछु एकदमै ध्यान दिनुहोला र साथै तपाईँहरूले यो कुरामाथि विचार गर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसनिङ गर्न सक्नुहुन्छ यो कुराहरूमाथि यसमा परीक्षामा कसरी आउन सक्छ यी कुराहरू भोलिको लागि कतिको सदुपयोग छन् के भइरहेछ अथवा भन्ने कुराहरू के त यसमा तपाईँले आफ्नै पनि हिसाबले रिथिङकिङ एउटा चाहिँ पुनर्विचार गर्न सक्नुहुन्छ त्यो पनि तपाईँले ख्याल गरिराख्नुहोस् अब यसमा हामी एउटा इक्जाम पोइन्ट्स एन्ड मार्किङको रूपमा हेर्दा यसमा सुरुमा म तपाईँलाई मेन स्ट्रिम यो, यो, यो पाँचौँ प्याराग्राफमा के त के के कुराहरू उल्लेख छन् भन्दाखेरि यसलाई मेन स्ट्रिम यो ड्राइभरलेस कारलाई ड्राइभरलेस भेहिकलहरूलाई के त एउटा चाहिँ हाम्रो मेन स्ट्रिम मेन स्ट्रिम भनेको मूल आधार अर्थात् हामी भनौँ एउटा चाहिँ जीवन पद्धति हाम्रो जीवन पद्धतिमा ल्याउन खोजिएको र यसरी यो ड्राइभरलेस कारलाई एउटा मानव जीवन पद्धतिमा ल्याउँदा यसका थुप्रै चुनौतीहरू छन् यो कुरा बुझ्नु होला यो अहिले नमुनाको रूपमा मात्र यो चाहिँ अझै पनि परीक्षणमा छ अझै पनि टेस्टिङमा यो ड्राइभरलेस कारहरू टेस्टिङमा रहेका छन् यो कुरा एकदमै ध्यान दिनुहोला र एउटा मानिस र मानिसको जीवन पद्धतिमा ल्याउन खोजिएको हो तर अझै पनि थुप्रै समस्या आइराखेका छन् बाधाहरू छ चुनौतीहरू छ त्यसो भएको हुनाले मस स्टिल निड्स टु चेन्ज यसमा थुप्रै कुराहरू चेन्ज गर्न आवश्यक छ यसमा थुप्रै कुराहरू परिवर्तन ल्याउनु पर्नेछ यो कुरा पनि ख्याल गर्नुहोला र त्यसपछि अर्को कुरा सुड बी भेरी काम यो ड्राइभरलेस कार के त एकदमै शान्त हुनुपर्छ ड्राइभरै नभएपछि त्यहाँ प्यासेन्जरहरू होल्ला गर्न सक्छन् अर्थात् गाडीको पनि आफ्नै एक्टिभ सेन्सरहरूको आवाज पनि हुनसक्छ त्यसै गरी त्यहाँभित्र बस्ने के त एउटा चाहिँ मान्छे मान्छेबिच विभिन्न किसिमका एउटा चाहिँ कोलाहल हिंसा लडाइ झगडा पनि हुनसक्छ त्यो खालको वातावरण पनि हुनसक्छ त्यसो भएको हुनाले सुड बी भेरी काम गाडीभित्र एउटा चाहिँ के त शान्त हुन आवश्यक छ र त्यसपछि तपाईँले अन्त्यमा यो डेभिड हाइन्ड डेभिड हाइन्डको हुन् र यिनले के भनेका छन् यिनको विचारलाई ओपिनियनलाई तपाईँहरू बुझ्नुहोस् जो म तपाईँलाई यो भिडियोमा बुझाइसकेँ र फेरि पनि तपाईँहरू हेर्नुहोस् बुकमा पनि हेर्न सक्नुहुन्छ डेभिड हाइनको विचारलाई बुझ्नुहोस् र त्यसपछि उनले के भनेका छन् र डेभिड हाइन को हुन् यो कुरा पनि ख्याल गर्नुहोस् यसरी तपाईँहरूले यसमा यो पनि फिफ्थ प्याराग्राफ पनि तपाईँहरूको यो लास्ट यो चाहिँ यसमा अझै अब के सुधार गर्नुपर्छ कस्तो हुनुपर्छ भन्ने कुरा रहेको छ यो परीक्षामा आउनसक्छ डेभिड हाइनको कुरा पनि इम्पोर्टेन्ट छ परीक्षामा आउनसक्छ र यसमा अझै पनि चेन्जेसको परिवर्तनको आवश्यकता छ गाडीको वातावरण भन्ने कुरा रहेको छ यिनी कुरा पनि परीक्षाको लागि इम्पोर्टेन्ट छ यहाँबाट पनि तपाईँहरूले चाहिँ प्रश्न बनाएर सोध्न सक्छ यो फ यो फिफ्थ प्याराग्राफमा यो पाँचौँ प्याराग्राफमा किनर्सको रूपमा तपाईँहरूले यो कुरालाई एकदमै ध्यान दिनुहोस् त्यसपछि अब हेरौँ छैठौँ प्याराग्राफ इट्स गट टु बी एबल टु कोप विथ ह्युमन ड्राइभर्स स्पिडिङ इट्स गट टु बी एबल इट्स गट भनेको हुनु गट माने पाउनु हुनु टु बी एबल सक्षम टु कोप माने सामना गर्न सामना गर्न योग्यता के त सक्षम हुनुपर्छ विथ ह्युमन ड्राइभर्स यो चाहिँ यो टेक् यो, यो का ड्राइभरलेस टेक्नोलोजी त ड्राइभर बिनाको चल्ने गाडी भइहाल्यो तर बाँकी गाडीहरू के त मान्छेले चलाउने जो गाडीहरू छन् ह्युमन ड्राइभिङ स्पिडिङ तिनीहरूको स्पिडसँग यसले चाहिँ सामना गर्न सक्ने हुनुपर्छ फर इन्स्टेन्स जस्तै उदाहरणको लागि दुर्घटना इन्स्टेन्स भने दुर्घटना अर ब्रेकिङ द रुल्स अथवा ब्रेकिङ द रुल्स त्यहाँको नियमहरू तोड्ने रोडको नियमहरू तोड्ने यस्ता कुराहरूको विषयमा अर्थात् विरुद्धमा के त ड्राइभरलेस टेक्नोलोजीले ह्युमन ड्राइभरहरूको तुलनामा क्या त यो सामना गर्ने सक्ने हुनुपर्छ एन्ड द्याट्स नट द ओन्ली च्यालेन्ज र यो एउटा मात्र च्यालेन्ज होइन देयर इज रेगुलेसन त्यहाँको रेगुलेसन एउटा चाहिँ रेगुलेसन हुन्छ नियम हुन्छ रिथिङ्किङ पुनर्विचारण हुन्छ द हाइवे कोड हाइवेमा जो लगाइएको एउटा चाहिँ ट्राफिकको के अरे एउटा कोड हुन्छ यातायातको एउटा चाहिँ कोड हुन्छ यसरी यी यस्ता खालका कोडलाई त्यहाँको नियमलाई पुनर्विचार गर्ने खालको हुनुपर्छ पब्लिक पर्सेप्सन जनताको बुझाइलाई पर्सेप्सनलाई बुझ्ने हुनुपर्छ इम्प्रुभिङ द इन्फ्रास्ट्रक्चर आवर स्ट्रिट्स इम्प्रुभिङ त्यसै गरी इम्प्रुभिङ भनेको सुधार गर्ने द इन्फ्रास्ट्रक्चर अफ आवर स्ट्रिट जो हाम्रो बाटोको बाटोघाटो छ टाउन्स सहरहरू छ सिटिज यस्ता खालको हाम्रो सहरहरू सहरहरूको एउटा चाहिँ पूर्वाधारहरू चाहिँ एकदमै सुधार गर्नुपर्ने हुन्छ यसलाई चाहिँ एकदमै राम्रोसँग के त यिनीहरूको जो इन्फ्रास्ट्रक्चर छ आधारभूत कुराहरू छन् आधारहरू छन् यी कुराहरूलाई के त एकदमै सुधार गरेको हुनुपर्छ एन्ड द बिग क्वेसन र अर्को ठुलो प्रश्न अफ अल्टिमेट लियाबिलिटी एउटा अन्तिम रूपमा चाहिँ जो एउटा लियाबिलिटी लियाबिलिटी भनेको दायित्व फर रोड एक्सिडेन्ट जो रोड एक्सिडेन्ट सडक दुर्घटनाको जो एउटा चाहिँ जिम्मेदारी हुन्छ जो दायित्व हुन्छ यसको लागि पनि ठुलो प्रश्न छ यो चुनौतीको पनि उनीहरूले के त एउटा चाहिँ दायित्वमा लिनुपर्ने हुन्छ सडकमा हुने जो दुर्घटनाहरू छ यसको जिम्मेदारी पनि उठाउनुपर्नेछ यसलाई पनि एउटा चाहिँ सुधार गर्नुपर्ने यो पनि एउटा चाहिँ चुनौती हो द होल होल माने पूर्ण सबै इन्सुरेन्स इन्डस्ट्री इन्सुरेन्स भनेको बिमा कम्पनीहरू इन्डस्ट्री उद्योगहरू कम्पनीहरू इज लुकिङ उनीहरू पर्खाइमा छन् हेरिरहेका छन् इन्टु हाउ दे आर गोइङ टु डिल हाउ दे आर हाउ माने कसरी दे आर गोइङ टु डिल कसरी त्यो कुरासँग यी कुराहरूसँग के त डिल गर्ने भन्ने कुराहरूमा उनीहरू चाहिँ सोच विचार गरिरहेका छन् हेरिरहेका छन् पर्खाइमा छन् भन्ने बुझाउँछ विथ द्याट चेन्ज फ्रम अ पर्सन बिङ रेस्पोन्सिबल जुन चाहिँ यो एउटा चाहिँ विथ द्याट चेन्ज यो जो परिवर्तन छ अर्थात् रोड एक्सिडेन्टको कुराहरू छ बिमाको कुराहरू छ फ्रम पर्सन बिङ रेस्पोन्सिबल यो चिजसँग यो विषयसँग जो दायित्वपूर्ण छ जिम्मेदारी छ त्यो मान्छेसँग कसरी डिल गर्ने भन्ने कुराहरूमा पनि कन्सर्न छन् चिन्तित छन् एन इनचार्ज टु द भेहिकल डुइङ द्याट एन मानेर इन्चार्ज भनेको अभियोग विषयमा विशेष विषयसित टु द भेहिकल डुइङ द्याट यदि त्यो गाडीले त्यस्तो खालको घटनाहरू निम्त्याएको खण्डमा कसरी बिमा कम्पनीहरूले के त यो कुरासँग डिल गर्ने भन्ने एउटा विषय पनि छ चुनौतीको रूपमा यो विषय पनि रहेको छ सेज रिचार्ड जिङ्ग्स रिचार्ड जिङ्ग्सले यो भन्छन् भाइस प्रेसिडेन्ट अफ कमर्सियल एट अक्सफोर्ड सिरे बेस्ड ड्राइभरलेस भेहिकल सफ्टवेयर कम्पनी ओक्सबोटिका रिचार्ड को उन्दा इनी हुन त भन्दाखेरि यिनी चाहिँ भाइस प्रेसिडेन्ट हुन् अर्थात् यिनलाई सह अध्यक्ष भन्ने भन्न सकिन्छ भाइस प्रेसिडेन्ट अफ कमर्सियल कमर्सियल भनेको व्यापारिक रूपमा चाहिँ सञ्चालन गरिएको एट अक्सफोर्ड सिरे बेस्ड अक्सफोर्ड सिरेमा चाहिँ बेस्ड यो अक्सफोर्ड सिरे यसमा चाहिँ यो संस्थामा चाहिँ आधारित रहेको ड्राइभरलेस भेहिकल सफ्टवेयर कम्पनी यिनी चाहिँ ड्राइभरलेस ड्राइभर बिनाको यो चाहिँ भेहिकलहरू चलाउने गाडी चलाउने जो गाडी छ चा, त्यसको चाहिँ सफ्टवेयर निर्माण गर्ने के त कम्पनी त्यो कम्पनी अर्थात् ओक्स बोटिकाको यिनी चाहिँ एउटा के हुन् त भाइस प्रेसिडेन्ट हुन् यसरी रिचार्ड जिङ्ग्सले बिमा कम्पनीहरूले यस्ता किसिमका के त अरू दुर्घटनाहरूसँग चाहिँ कसरी डिल गर्ने को जिम्मेदारी हुने भन्ने कुराहरूसँगको कुरा विषयमा यिनले चाहिँ भनेका छन् विच हेज बिन टेस्टिङ विच हेज बिन टेस्टिङ विच भने testing, testing, जुन ह्याज बिन टेस्टिङ भनेको प्रयोग गरिँदै आइरहेको छ इट्स टेक्नोलोजी यस प्रविधिमा इन कार्स गाडीहरूमा कारमा त्यसै गरी डेलिभरी भेहिकल्स डेलिभरी भनेको सामानहरू पुर्याउने गाडीहरू हुन् यी गाडीहरूमा एट सेभरल लोकेसन थुप्रै के त ठाउँहरूमा सेभरल भने थुप्रै लोकेसन भनेको ठाउँहरू एक्रस द युके युकेभरि एन्ड युरोप त्यसै गरी युरोपमा पनि अब तपाईँहरूले यो छैठौँ प्याराग्राफको कि नोट्स हेर्न सक्नुहुन्छ परीक्षाको लागि इम्पोर्टेन्ट एउटा चाहिँ मैले पोइन्ट्सहरू तपाईँलाई चाहिँ यहाँ टिपेको छु अब यसमा यो प्याराग्राफमा दिएको इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि कोप विथ ह्युमन ड्राइभर्स यसमा यो ड्राइभरले जो कार छ यो भेहिकल छ यिनीहरूले के त एउटा चाहिँ ह्युमन ड्राइभर एउटा चाहिँ मानव ड्राइभरसँग के त ड्राइभरहरूसँग मानवीय मानव जो चाहिँ ड्राइभर छन् ह्युमन ड्राइभर छन् यिनीहरूसँग सामना गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू अब यो ड्राइभरलेस कारको यसको चाहिँ आफ्नो सिस्टम छ यसको आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स छ तर मान्छेले के त आफ्नै विचारमा चल्ने यिनीहरू चाहिँ विभिन्न किसिमका अब रुलहरू ब्रेक गर्न सक्ने आफ्नै हिसाबले चलाउन सक्ने आफ्नै हिसाबले यसलाई द्रुत गतिमा के त अगाडि बढाउन सक्ने भएको हुनाले मानवीय वातावरणमा यो कारलाई ल्याउन अझै पनि गाह्रो छ के त सबै भेहिकलहरू गाडीहरू के त एउटा चाहिँ ड्राइभरले सुन्नु पऱ्यो होइन भने ह्युमन ड्राइभरहरूको बिचमा के त यो ड्राइभरलेस कारले सामना गर्न एकदमै गाह्रो छ यस प्रकार यस प्रकारले यो छैठौँ प्याराग्राफमा यसमा चाहिँ सामना यसको चुनौतीहरू तपाईँहरूलाई चाहिँ दिएको चाहिँ कुरा पनि परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट पोइन्ट्स हुन् कोप विथ ह्युमन ड्राइभर्स यसमा मैले सर्टमा लेखिदिएको ले छु तपाईँहरूले भिडियोमा हेर्नुहोस् बुकमा हेर्नुहोस् यो कुरालाई एकदमै ख्याल गरौँला तपाईँहरूले त्यसै गरी मैले च्यालेन्जेसको कुरा गरेँ मैले थुप्रै च्यालेन्जेसहरू छन् सहजै रूपमा के त ह्युमन ड्राइभरहरूको माझमा यो ड्राइभरलेस कार ल्याउन चलाउन यसलाई एउटा चाहिँ मेन स्ट्रिममा ल्याउन एकदमै गाह्रो छ त्यसो भएको हुनाले यसमा थुप्रै च्यालेन्जेसहरू छन् तपाईँ बुकबाटै हेर्नुहोस् भिडियोमा म अघि नेपालीमा यसको बारेमा मैले भनिसकेँ त्यहाँबाट हेर्नुहोस् र त्यसै गरी तपाईँले अर्को रिचार्ज जिङ्ग्स रिचार्ज जिङ्स को हुन् यिनले के भनेका छन् यिनको भनाइलाई पनि तपाईँलाई एकदमै ध्यान दिनुहोस् यिनको चाहिँ विचार के छ ओपिनियन के छ यो कुराले हेर्नुहोस् र रिचार्ज जिङ्स को हुन् यो कुरालाई पनि तपाईँले चाहिँ पोइन्ट गर्नुहोस् ख्याल गर्नुहोस् र त्यसै गरी अर्को टेस्टिङ एट सेभरल लोकेसन्स एक्स द युके एन्ड युरो यो ड्राइभरलेस कार अझै पनि हाम्रो एउटा व्यावहारिक प्र्याक्टिकल वातावरणमा आइसकेको छैन यो टेस्टिङमा छ यो अहिले खासमा अघि नै मैले सघि तपाईँलाई चाहिँ भनिसकेँ एक्सपान्डिङ स्लोली एक्सपान्डिङ एक्स द युएस युएसमा मात्र बिस्तारै फैलिरहेको छ र साथै यसको टेस्टिङ यसको टेस्टिङ पनि के त युके र युरोपमा चाहिँ थुप्रै ठाउँहरूमा के त यसको चाहिँ टेस्टिङ गरिँदैछ यसको चाहिँ परीक्षण गरिरहेको छ यो कुरा ख्याल गर्नु होला भएको चाहिँ कहाँ हो युएसमा र साथै अझै पनि यसको चाहिँ टेस्टिङ चलिरहेको थुप्रै चाहिँ के त ठाउँहरूमा थुप्रै सिटिजहरूमा के त यसको टेस्ट गरिरहेका छन् परीक्षण गरिरहेका छन् युके र युरोप यो यू कुरा तपाईँले एकदमै ख्याल गर्नुहोला त्यसपछि हामी अर्को प्याराग्राफ हेरौँ सातौँ प्याराग्राफ द अल्टिमेट अल्टिमेट भनेको अन्तिम रूपमा पछिसम्मको अर्थात् दीर्घकालीन भिजन माने सोच एक्सपर्ट्स एउटा चाहिँ जो भिजनरी त्यहाँका व्यक्तिहरू छन् एक्सपर्ट्स छन् पछिसम्मको लागि चाहिँ भविष्यको लागि सोच्ने ती व्यक्तिहरू एक्सपर्ट्स आर वर्किङ टुवार्ड्स आर वर्किङ तिनीहरूले काम गरिरहेका छन् टुवार्ड्स इज अ कम्प्लिटली ड्राइभरलेस भेहिकल जुन चाहिँ पछिको लागि कम्प्लिटली पूर्ण रूपमा के त एउटा चाहिँ ड्राइभरलेस भेहिकलहरू बनाउने यो भिजनमा चाहिँ तिनीहरू काम गरिरहेका छन् बोथ विद इन इन्डस्ट्री चाहे त्यो उद्योगहरूको लागि होस् अथवा वाइडर ट्रान्सपोर्ट नेटवर्क्स खुल्ला रूपमा के त सबैतिर त्यो चलाउनको लागि होस् एन्ड पर्सनल युज कार्स अर्थात् त्यो चाहिँ व्यक्तिगत के त प्रयोग गर्ने कारको लागि किन नहोस् द्याट क्यान बी डिप्लोइड डिप्लोइड मानिस सदुपयोग गर्नु प्रयोग गर्नु भो जुन चाहिँ यसरी ड्राइभरलेस टेक्नोलोजीलाई यसरी हामी सदुपयोगमा ल्याउन सकिन्छ भन्ने कुरा छ एन युज एनी वेयर र जताततै जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिन्छ एन एभ्री वेयर अराउन्ड द वर्ल्ड त्यसै गरी संसारभरि नै यो ड्राइभरलेस टेक्नोलोजी चलाउन सकिने यस्तो खालको के त त्यहाँको द अल्टिमेट भिजन एक्सपर्ट्सहरूले यी एक कुराहरू यस्तो खालको चाहिँ विचार राखेका छन् र यो विचारमाथि उनीहरूले काम गरिरहेका छन् बट विथ अल दिस हडल्स हडल्स भनेको बाधा व्यवधान अवरोधहरू भन्ने बुझाउँछ तर यी सबै अवरोधहरूसँग इन प्लेस यस्तो अवरोधको बावजुद पनि वाट एक्ज्याक्टली डज द नेक्स्ट टेन इयर्स अबको जो यो दस वर्षपछि होइन ह्याभ इन स्टोर फर अटोनोमस भेहिकल्स के अटोनोमस भेहिकलहरूको के त एउटा स्टोर हुनेछ भनेर प्रश्न रहेको छ अर्थात् अबको दस वर्षमा यसरी ड्राइभरलेस टेक्नोलोजीबाट चल्ने ड्राइभर बिनाको के त अटोनोमस स्वचालित गाडीहरू के हामी देख्न सक्छौँ स्टोरहरूमा हुनेछन् त भनेर प्रश्न छ अब तपाईँहरूले सातौँ प्याराग्राफको किनोट्स हेर्न सक्नुहुन्छ यो सातौँ प्याराग्राफ खासै त्यस्तो प्याराग्राफ त छैन एउटा सामान्य कुरा छ यसमा तर महत्त्वपूर्ण कुरा पनि छ यहाँ यसमा के छ भने चाहिँ एक्सपर्ट्स भिजन यसमा खास तपाईँलाई एक्सपर्टहरूको त्यहाँ जो काम गरिरहेका छन् तिनीहरूको भिजन देखाइएको छ यो गाडी अब आगामी दिनहरूमा कस्तो हुनेछ यसलाई कसरी निर्माण गर्ने होइन यिनीहरूको भिजन देखाइएको छ एउटा चाहिँ र त्यसै गरी वर्किङ यहाँ चाहिँ यसमा के छ त उनीहरूको काम एक्सपर्टहरूले अझै के गरिरहेका छन् त यो ड्राइभरलेस कारलाई लैजानका लागि के के प्रयास भइरहेका छन् भोलिका दिनमा कस्तो बनाउने भन्ने कुराहरू छ त्यसै गरी अर्को पोइन्ट हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ युज अफ एनी वेयर एन्ड एभ्री वेयर यो एक्सप यो एक्सपर्टहरूको एक्सपर सोच कस्तो छ भन्दाखेरि भोलिका दिनमा ड्राइभरलेस कारलाई एनीवेयर जुनसुकै ठाउँमा चलाउन सकिने एभ्री वेयर जतासुकै जुनसुकै जतासुकै ठाउँमा पनि यसलाई लान मिल्ने बनाउने एउटा चाहिँ यसमा भिजन व्यक्त गरिएको छ वर्ल्ड वाइड बनाउने एउटा चाहिँ विचार यो प्याराग्राफमा पोखिएको छ यो कुरा ख्याल गर्नुहोला यसरी यो सेभेन्थ यो सातौँ प्याराग्राफमा चाहिँ यो तपाईँहरूको कि नोट्स हो यसबाट पनि अब यो यो खासै यो पनि सामान्य कुरा नै छन् तर तपाईँलाई चाहिँ ख्याल गर्नु होला यो चाहिँ मैले इम्पोर्टेन्ट पोइन्ट्स तपाईँलाई चाहिँ यही कुराहरू भने र साथै म तपाईँलाई यसैमा आठौँ प्याराग्राफ आठौँ प्याराग्राफको कुरा पनि छ यसमा एउटा थिङ्किङ थिङ्किङलाई जनाएको छ एउटा विचारलाई देखाउन खोजेको छ नेक्स्ट टेन इयर्समा अब कस्तो हुनेछ त के वर्ल्डवाइड यो चाहिँ ड्राइभरलेस कारहरू हामी स्टोरहरूमा देख्न पाउनेछौँ सबैतिर उपलब्ध हुनेछन् अर्थात् यो दुनियाँलाई बदल्न सकिनेछ सा। यो टेक्नोलोजी मार्फत भन्ने कुरा रहेको छ यसरी यो सातौँ र आठौँ प्याराग्राफमा यसमा खासै त्यस्तो छैन यति यही नै हो किन नोट्सहरू त्यही पनि तपाईँले ख्याल गर्नुहोला यदि परीक्षामा त्यस्ता अन्य क्वेसनहरू आएछन् भने पनि यहाँबाट पनि तपाईँले चाहिँ हेल्प लिन सक्नुहुन्छ त्यसै गरी हम अब हामी हेरौँ अर्को टु इयर्स फ्रम नाउ टु इयर्स फ्रम नाउ टु इयर्स भनेको दुई वर्ष फ्रम नाउ अबको दुई वर्षमा अर्थात् अहिलेदेखि अबको दुई वर्षमा अब के हुनेछ त अब यसमा हेरौँ द बिगेस्ट हडल द बिगेस्ट भनेको सबैभन्दा ठुलो हडल भनेको चुनौती बाधा फर दोज इन द ड्राइभरलेस टेक्नोलोजी इन्डस्ट्री यो ड्राइभरलेस टेक्नोलोजी इन्डस्ट्री छन् जो चाहिँ ड्राइभर बिनाको जो गाडी बनाइरहेका छन् कार बनाइरहेका छन् यिनीहरूको लागि सबैभन्दा ठुलो अवरोध के हो त भन्दाखेरि इज हाउ टु गेट द कार्स टु अपरेट सेफली गाडीहरूलाई कसरी एउटा चाहिँ सेफली सुरक्षितका साथ के त यिनीहरूलाई सञ्चालनमा ल्याउने चलाउने भन्ने कुरा रहेको छ एन्ड इफेक्टिभली भनेको प्रभावकारी रूपमा इनकम्प्लेक्स कम्प्लेक्स भनेको जटिल एन्ड अनप्रिडिक्टेबल ह्युमन इन्भाइरोमेन्ट्स मानव ड्राइभरहरू लगायत के त जो एउटा चाहिँ सर्वसाधारण पब्लिकको जो एउटा इन्भाइरोमेन्ट छ यस्तो वातावरणको बिचमा पनि यस्तो जटिलताको माझमा पनि एउटा अनप्रिडिक्टेबल एउटा हामीले नसोचेको नचिताएको यस्तो अवस्थामा पनि के त उनीहरूले चाहिँ यो ड्राइभरले कारलाई चाहिँ सुरक्षित साथ चलाउनु पर्ने यो खालको एउटा चाहिँ चुनौती पनि रहेको छ क्र्याकिङ दिस पार्ट अफ द पजल क्र्याकिङ क्र्याकिङ नै समाधान गर्नु क्र्याक गर्नु क्र्याकिङ दिस पार्ट अफ द पजल यो जो एउटा चाहिँ भुलभुलैया छ एउटा चुनौती छ अर्थात् यो समस्या छ विल बी द मेजर फोकस अफ द नेक्स्ट टु इयर्स यो नै के हुनेछ त अबको दुई वर्षको चाहिँ मेजर फोकस मुख्य फोकस हुनेछ यो फोकसमा रहेर अबको यो दुई वर्षमा के त ड्राइभरलेस कारलाई टेक्नोलोजीलाई अझै पनि सुरक्षित बनाउने यो चाहिँ ड्राइभरलेस टेक्नोलोजी एउटा चाहिँ जो प्रविधिका जो साइन्टिस्टहरू छन् इन्जिनियरहरू छन् यिनीहरूको लागि के त एउटा चाहिँ यो ड्राइभरलेस टेक्नोलोजी इन्डस्ट्रीको एउटा चाहिँ सोच हो यसमा चाहिँ फोकस हो काम गरिरहेका छन् अब तपाईँहरूले टु इयर्स फ्रम नाउमा रहेको यो नाइन्थ प्याराग्राफ नौ प्याराग्राफमा तपाईँले यसको किनोट्स हेर्न सक्नुहुन्छ यसमा मेन कुरा के छ भने चाहिँ हाउ टु गेट द कार्स टु अपरेट सेफली कारलाई आगामी अब यो दुई वर्षभित्रमा यसलाई अझै पनि सुरक्षित अझै पनि इफेक्टिभ कसरी पार्न सकिन्छ ह्युमन इन्भाइरोमेन्टमा अझै पनि यसलाई कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू छ यो कुरा ख्याल गर्नुहोला त्यसै गरी यसमा मेजर फोकस अफ द नेक्स्ट टु इयर्स दुई वर्षभित्रमा गर्ने यसमा चाहिँ कुराहरू छ यसमा यसमा चुनौतीलाई एउटा चाहिँ इम्प्रुभ गर्ने कुराहरू छ त्यसै गरी यसलाई अझै पनि विकास ल्याउने कुराहरू छ यो दुई वर्षभित्रमा के के विकास गर्ने भन्ने कुरा छ यो कुरालाई एकदमै ख्याल गर्नु होला यो पनि परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट छ टु इयर्सभित्रमा चाहिँ के के कुरा गर्ने यसमा मेजर फोकसहरू चाहिँ के के रहेका छन् यो कुरालाई ख्याल गर्नु होला यसमा इक्जाम पोइन्ट्सको रूपमा तपाईँहरूले यो दुईवटा पोइन्ट्सलाई ख्याल गर्नुहोला त्यसै गरी अब हामी हेरौँ अर्को दसौँ प्याराग्राफ एट द एमसिटी टेस्ट फेसिलिटी एट मानेमा भइहाल्यो एट द अर्थात् यो एमसिटी टेस्ट फेसिलिटी छ यो एमसिटी टेस्ट फेसिलिटीमा यो एमसिडी टेस्ट फेसिलिटी भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा ठुलो एरिया हो जहाँ चाहिँ ड्राइभरलेस एउटा चाहिँ यो कारहरू छ भेहिकलहरू छ नि यो भेहिकलहरूलाई के, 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 के त प्रयोग गर्ने एउटा ठुलो एरिया एउटा चाहिँ प्रयोगशाला भनौँ त्यो प्रयोगशाला त्यहाँ चाहिँ प्रयोग गर्ने एरियाले बुझाउन खोजेको खोजेको हो यो त्यहाँ चाहिँ गाडीहरूलाई ड्राइभरलेस रूपमा के त चलाइने त्यहाँ चाहिँ एउटा चाहिँ यो चाहिँ टेस्ट गर्ने त्यस्तो यो ठाउँ हो एट द युनिभर्सिटी अफ म्याकेगन जुन चाहिँ कहाँ छ त युनिभर्सिटी अफ म्याकिगन चाहिँ म्याकिगनको विश्वविद्यालयमा छ युनिभर्सिटी अफ म्याकिगन एक्सपर्ट्स आर एड्रेसिङ दिस त्यहाँका एक्सपर्ट्सहरूले चाहिँ सम्बोधन गरिरहेका छन् द ओल्ड यो संसारको फर्स्ट पर्पोज विड टेस्टिङ ग्राउन्ड यो चाहिँ संसारकै के, के त एउटा चाहिँ पहिलो एउटा यस्तो खालको यो टेस्टिङ ग्राउन्ड हो जुन चाहिँ यो ड्राइभरलेस कारहरूको लागि जो बनाइएको एउटा चाहिँ प्रयोगशाला हो फर अटोनोमस भेहिकल्स अटोनोमस जो स्वचालित रूपमा के त चलिरहेका छन् यो भेहिकलहरूको लागि चाहिँ एउटा टेस्ट गर्नको लागि बनाएको यो, यो चाहिँ ग्राउन्ड हो यो कुरा एकदमै ख्याल गर्नुहोला इट इज अ मिनी टाउन अफ सर्ट्स एक हिसाबले यसलाई हामी हेर्न सक्छौँ कि एउटा सानो सहर हो यो त्यति ठुलो एरिया एकदमै ठुलो एरियामा एउटा वास्तविक सहर जस्तै बनाएर के त रोडहरू बनाएर त्यहाँ चाहिँ यिनीहरूलाई प्रयोग गरिँदैछ टेस्ट गरिँदैछ मेड अफ अफ सिक्सटिन एकर्स सोह्र एकड जग्गामा के त यो चाहिँ सहर सानो एउटा चाहिँ मिनी टाउन बनाइएको छ अफ रोड एन्ड ट्राफिक इन्फ्रास्ट्रक्चर जसरी हाम्रो जीवनमा वास्तविक रूपमा सहर छ गाडी छ होइन ट्राफिकहरू छ रोडहरू छ त्यही हिसाबले नै यो चाहिँ बनाइएको छ चा यो एमसिटी टेस्ट फेसिलिटी यस्तो ठाउँमा के त यो गाडीहरूलाई परीक्षण गरिँदैछ इट इन्क्लुड्स यसले समावेश गर्छ ट्राफिक सिग्नल्स ट्राफिक सिग्नलहरू एन्ड साइन्स त्यहाँ चाहिँ सङ्केतहरू ट्राफिक जो सङ्केतहरू बाटोको छेउछाउमा सङ्केत राखेको हुन्छ त्यो सङ्केतहरू अन्डर पासेस त्यसपछि अन्डरपासेस अब बाटो क्रस गर्ने होइन अथवा चाहिँ भित्री बाटोहरूमा जाने सुरुङहरूमा जाने त्यस्ता अन्डरपासेस भइहाल्यो बुल्डिङ फ्याकेट्स त्यसै गरी बुल्डिङ बुल्डिङ भनेको घरहरू भइहाल्यो घरहरूको अगाडिको भागहरूमा जाने फ्याकेट्स भनेको अगाडिको भाग बिल्डिङ फ्याकेट्स भन्नाले के बुझ्यो त यो घरहरूको जो अगाडिपट्टिको गाडी जाने एउटा भाग हुन्छ ती भागहरूमा जाने त्यसै गरी ट्री कभर अब रुखहरू भएको त्यस्तो ठाउँहरूमा कभर रुखले ढाकेका ठाउँहरूमा जाने त्यसै गरी होम घरहरूमा जाने एन्ड ग्यारेज एक्सटेरियर र ग्यारेज ग्यारेज भनेको गाडी बनाउने ठाउँ एक्सटेरियर ग्यारेज एक्सटेरियरहरूमा फर टेस्टिङ डेलिभरी यसरी डेलिभरी टेस्टिङको लागि के त यिनीहरूलाई प्रयोग गरिँदैछ एन्ड राइड हेलिङ राइड माने अब चलिरहेको कुदिरहेको होइन त्यस्तो अवस्थामा प्यासेन्जरहरूलाई लिने एन्ड डिफ्रेन्ट ट्रेन्स त्यसै गरी थुप्रै यस्ता धरातालहरू थुप्रै यस्ता विषयहरूमा के त जस्तै कि सचेस रोड रोडको कुरा भइहाल्यो पेडेस्ट ट्रेन त्यसै गरी यो चाहिँ पेडेस्ट भनेको पैदल यात्री हिँड्ने एउटा चाहिँ वकवेज बाटो भइहाल्यो पैदल यात्री हिँड्ने बाटोहरू भयो रेलवे ट्र्याक्स रेलवे ट्र्याक्सहरूमा भइहाल्यो एन्ड रोड मार्किङ्स र रोडको जो चाहिँ मार्किङ हुन्छ लाइनिङ हुन्छ ती लाइनको कुराहरूमा भयो हु इज द भेहिकल्स मस्ट नेभिगेट यी सबै कुराहरूमा के त भेहिकलहरू ती ड्राइभरलेस भेहिकलले मस्ट नेभिगेट यस्ता कुराहरूमा मार्ग निर्देश गर्नुपर्छ चल्न सक्नुपर्छ भन्ने कुराहरू यी कुराहरूको के त त्यसमा टेस्ट गरिरहेका छन् इट इज हियर द्याट यहाँ यो छ कि एक्सपर्ट्स त्यहाँका विज्ञहरू दक्षहरू टेस्ट सिनारियोस उनीहरूको जो टेस्ट सिनारियोस छ चा, एउटा चाहिँ सिनारियोस भनेको परिदृश्य द्याट इभन द मोस्ट त्यहाँको एकदमै मोस्ट अत्यधिक एक्सपिरियन्स अनुभवी अफ ड्राइभर्स ड्राइभरहरू छन् मे बी प्रेस टु ह्यान्डल उनीहरूलाई के त यो ह्यान्डल गर्नको लागि दिएको छ फ्रम चिल्ड्रेन प्लेइङ इन द स्ट्रिट त्यहाँ चाहिँ जस्तै बच्चाहरू बाटोमा चाहे खेलिरहेको अवस्थादेखि लिएर टु टु कार्स ट्राइङ टु मर्ज अथवा यदि दुईवटा कारलाई के त एउटा मर्ज गर्नु पऱ्यो अनजक्सन कुनै चोकमा मर्ज uh, गर्नु पऱ्यो भने पनि एट द सेम टाइम त्यस्तो समयको अवस्थामा पनि के त यतिसम्मको एउटा चाहिँ विषयमा पनि के त यी ड्राइभरलेस भेहिकलहरूलाई चाहिँ परीक्षण गरिँदैछ प्रयोग गरिँदैछ यो चाहिँ यो सबै कुराहरू के त फ्रम टू इयर्स नाउ भनेको छ दुई वर्षको भित्रमा यी सबै कुराहरूलाई चाहिँ प्रयोगशालामा परीक्षण गर्नेछ अर्थात् एट द एमसिटी टेस्ट फेसिलिटी भन्ने छ त्यहीँ यी सबै कुरालाई के त समाधान गर्न खोजिँदैछ यसरी यी कुराहरू चाहिँ दुई वर्षको भित्रमा गरिने कुरा उल्लेख गरिएको छ त्यसै गरी अब यो हाम्रो दसौँ प्याराग्राफ यो चाहिँ हाम्रो अन्तिम प्याराग्राफ हो जुन चाहिँ टु इयर्स फ्रम नाउमा रहेको छ मैले यो दसौँ प्याराग्राफमा रहेका कि नोट्स तपाईँहरूले चाहिँ यहाँ चाहिँ बुझाउनको लागि लिस्ट गराएको छु तपाईँहरूले यहाँ पहिलो कुरा यहाँ हेर्न सक्नुहुन्छ एमसिटी टेस्ट फेसिलिटी अब यसमा यो टु इयर्स फ्रम नाउमा यही भित्र रहेको छ यसमा चाहिँ दुई वर्षभित्रको कुरा त रह्यो नै र रह साथै यो ड्राइभरलेस कारलाई एउटा चाहिँ अझै पनि मानव एउटा चाहिँ जीवन पद्धतिमा आ, पूर्ण रूपमा एउटा चाहिँ पूर्ण समस्या मुक्त रूपमा चाहिँ ल्याउनको लागि युनिभर्सिटी अफ म्याकिगन भन्छ म्याकिगनको युनि युनिभर्सिटीमा के त सोह्र एक्कर चाहिँ जग्गामा एउटा चाहिँ मिनी एउटा चाहिँ टाउन सिटिज एउटा चाहिँ गाउँ जस्तै बनाएर त्यहाँ चाहिँ पूर्ण रूपमा यसलाई परीक्षण गरिँदैछ यसको प्रयोग गरिँदैछ यो कुराले ख्याल गर्नुहोला र त्यसै गरी यो यो एउटा चाहिँ के हो त ओल्ड फर्स्ट एउटा चाहिँ पर्पोज बुल्ड टेस्टिङ ग्राउन्ड यसमा हरेक कुराहरू हरेक कुराहरूको परीक्षण हुँदैछ यसमा पूर्ण रूपमा समा समाधान ल्याउनको लागि यसलाई कम्प्लिटली एउटा चाहिँ एउटा चाहिँ विश्वासनीय एउटा भरोसादायी र दायित्वपूर्ण बनाउनको लागि यसमा थुप्रै कार्यहरू भइरहेको छ जुन म तपाईँलाई भनि नै सकेँ यसमा म तपाईँलाई चाहिँ मेन एउटा किनोट्स देखाउनको लागि मात्र यो यो कुरा तपाईँले ख्याल गर्नुपर्छ भन्ने कुरा हो र त्यसै गरी अर्को एक्सपर्ट्स टेस्ट सिनारी यसमा एक्सपर्टहरूले त्यहाँ जो लागि परेका जो चाहिँ एक्सपर्टिजहरू छन् तिनीहरूले के के कुरालाई परीक्षण गरिरहेका छन् कुन कुन कुराहरूमा उसले उनीहरूले चाहिँ यो प्रयोग गरिरहेका छन् जुन बुकमा उल्लेख गरेको छ मैले पनि भनिसकेँ यो कुरामा तपाईँहरूले एकदमै ध्यान दिनुहोला एक्सपर्ट टेस्ट चिनारे उनीहरूले के के कुराहरूमा चाहिँ विचार गरिरहेका छन् कहाँसम्म चाहिँ यसलाई टेस्ट गरिरहेका छन् भन्ने कुरालाई ख्याल गर्नुहोला र त्यसै गरी अर्को कम्प्लिट सोलुसन यो एक्सपर्टहरूको जो एउटा चाहिँ मेन निड हो त्यो के हो त भन्दाखेरि कम्प्लिट सोलुसन यसलाई यो ड्राइभरलेस टेक्नोलोजी छ जो ड्राइभरलेस टेक्नोलोजी ड्राइभरलेस कार ड्राइभरलेस भेहिकल्स यी सबै कुरालाई जनरल टु कम्प्लेक्स एउटा सामान्य समस्यादेखि लिएर कम्प्लेक्स समस्या पुरै कुरालाई के त सोल्युसन गर्ने पुरै समस्यामा चाहिँ पुरै चिजहरूमा चाहिँ यसलाई ड्राइभरलेस कारलाई पोक्त बनाउन सक्ने यो परीक्षण भइरहेको छ स्मल टु बिग एभ्रिथिङ तपाईँको सानो बच्चा खेलेकोदेखि लिएर चोकमा गाडीहरू मर्ज गर्नेदेखि लिएर जसरी अहिले हाम्रो वास्तविक दुनियाँमा ह्युमन ड्राइभरहरू बिच चलिरहेको छ सेम त्यही तरिकाले ड्राइभरलेस कारलाई एउटा चाहिँ ह्युमन इन्भाइरोमेन्टमा ल्याउन खोजिएको र त्यही कुराहरूलाई परीक्षण गरिँदैछ त्यो कुरा, कुरा बनाउनमा यसमा चाहिँ अझै पनि प्रयास जारी छ चा। यसरी चाहिँ साइन्टिस्टहरूले यसरी यो ड्राइभरलेस टेक्नोलोजीका एक्सपर्टिजहरूले के त यो कामलाई चाहिँ अगाडि बढाइरहेका छन् बनाइरहेका छन् र जसले गर्दा भोलिको दिनमा हाम्रो फ्युचर बन्न सक्छ एउटा नयाँ दुनियाँ हाम्रो चाहिँ एउटा चाहिँ परिवर्तन हुनसक्छ जसले गर्दा हामीले नसोचेको एउटा अनएक्सपेक्टेड एउटा अनप्रिडिक्टेबल हामी चाहिँ इन्भाइरोमेन्टमा आउन सक्छौँ जसले गर्दा यदि यो जुन चलिरहेको चाहिँ यो चाहिँ एउटा चाहिँ रिसर्च छ एउटा चाहिँ टेस्ट चलिरहेको छ यो ड्राइभरलेस टेक्नोलोजीको वर्ल्ड वाइड बनाउने यो यदि सक्षम भयो यो पुरा भयो भने हाउ ड्राइभरलेस कार्स विल चेन्ज आवर ओल्ड भन्ने छ यसले पक्कै पनि कुन तरिकाले हाम्रो चाहिँ जीवन पद्धतिलाई परिवर्तन गर्छ त भोलि हामी कुन दुनियाँमा हुनेछौँ भन्ने कुरालाई देखाउन खोजेको छ यो रिडिङ वानमा यो पाठमा जुन एउटा चाहिँ सोच दिएको छ यो एकदमै गम्भीर छ एकदमै ठुलो कुरा छ तपाईँहरूले यसलाई राम्रोसँग एकपटक एकपल्ट राम्रोसँग एकपल्ट विचार गर्न सक्नुहुन्छ यो ड्राइभरलेस कार त्यति सहज छैन ड्राइभरलेस कार सँगसँगै हाम्रो रोडको इन्फ्रास्ट्रक्चरहरू भयो हाम्रो घरको डिजाइनहरू भयो बाटो डिजाइनहरू भयो त्यसै गरी हाम्रो एउटा चाहिँ ह्युमन सेन्स यो टेक्नोलोजीमा हिँड्ने एउटा चाहिँ टेक्नोलोजी जस्तै कि हाम्रो मोबाइल एपबाट यो कार अहिले चाहिँ अपरेट भइराखेको छ भने भोलि हाम्रो ह्युमन सेन्स कस्तो हुनुपर्छ हरेक सा। साना बच्चादेखि लिएर ठुला मानिसहरूको त एउटा चाहिँ ह्युमन सेन्सको एउटा चाहिँ इन्टेलिजेन्स एउटा पढाइ एउटा चाहिँ क्षमताको हिसाबले पनि उसमा विकास हुन्छ यस आधारमा यसमा थुप्रै कुरा आ, यो टेक्नोलोजी कार सँगसँगै यसले के त थुप्रै परिवर्तन ल्याउन सक्छ हाम्रो बाटोघाटो हाम्रो घर सहरदेखि लिएर हाम्रो जीवन पद्धति हाम्रो सोचमा हाम्रो शिक्षामा पनि परिवर्तन ल्या ल्याइदिन सक्छ यो त्यति ठुलो एउटा चाहिँ के हो त एउटा प्रोजेक्ट हो त्यसो भएको कारणले यो यो प्यासेजमा यो रिडिङ टेक्स्टमा के त हाउ ड्राइभरलेस कार विल चेन्ज आवर होल कुन तरिकाले परिवर्तन गर्न सक्छ हाम्रो कसरी जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने कुरा रहेको छ मैले यसरी तपाईँहरूलाई बुकबाट पनि म यसलाई एउटा तपाईँहरूले रूपा मेथड अन्तर्गत मैले रिडिङ त मैले पहिला भनिसकेँ र आजको यो दोस्रो स्टेप अन्डरस्ट्यान्डिङ अन्तर्गत मैले तपाईँलाई इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन पनि बुझाएँ सँगसँगै यो टेक्निक्स टेक्निक्स यो यसमा यो इङ्ग्लिस टु नेपाली टे ट्रान्सलेसन गर्ने टेक्निकहरू म पछि तपाईँलाई छुट्टै भिडियोमा सानो भिडियोमा तपाईँलाई चाहिँ यसमा बुझाइदिने छु र साथै किनोट्स अन्तर्गत इक्जाम पोइन्ट्स एन्ड मार्किङ म मा तपाईँलाई इक्जाममा आउन सक्ने ख्याल गर्नुपर्ने कुराहरू पनि म तपाईँलाई प्याराग्राफ बाई प्याराग्राफ म तपाईँलाई चाहिँ बुझाइदिएको छु र त्यसपछि कोइसनिङ एन्ड रिथिङ्किङ छ म त पहिला समग्र अहिले भनि नै हालेँ यसमा चाहिँ हामी एउटा पुनर्विचार गर्दाखेरि यो ड्राइभरलेस कार के हुनसक्छ त एउटा कार मात्र होइन यो एउटा हाम्रो मानव जीवन पद्धतिलाई नै एउटा प्रविधिक रूपमा चाहिँ एउटा चाहिँ एकदम उच्च स्तरमा लैजान सक्ने एउटा चाहिँ क्षमता भएको एउटा प्रोजेक्ट हो जसले यसलाई हाम्रो संसारै बदल्न सक्छ यसलाई हामी यस प्रकारले लिन सक्छौँ त्यसपछि कोइसनिङका कुराहरू छ अब यो अहिले के त युएसमा चाहिँ अब लागु युएसमा चाहिँ बिस्तारै फैलिरहेको छ त्यसै गरी युके युरोपमा पनि यसको टेस्टिङ चलिरहेको छ भोलिको दिनमा यसलाई के त वर्ल्ड वाइड बनाउने एउटा विचार छ यस्तो खालको अब यो हुँदाखेरि के हाम्रो जस्तै नेपालमा यो सम्भव छ अर्थात् अन्य देशहरूमा सम्भव छ जहाँ चाहिँ रोडको व्यवस्था छैन होइन सरकार राम्रो छैन त्यसै गरी त्यहाँको मान्छेको एउटा चाहिँ ह्युमन सेन्स पढाइ शिक्षा परिविधितिको एउटा चाहिँ सचेतता छैन जागरुकता छैन यस्ता थुप्रै कुराहरू छन् यो चे कुरालाई हामी एउटा क्वेसनिङको रूपमा एउटा रिथिङकिङको रूपमा लिन सक्छौँ यसरी म तपाईँहरूलाई यो रूपा मेथड अन्तर्ग अन्तर्गतको यो यु स्टेप म तपाईँहरूलाई बुझाएको छु र यसबाहेक म तपाईँहरूलाई अब हाम्रो तेस्रो स्टेप पीबाट आउँछ पीबाट पावर प्र्याक्टिस जुन हाम्रो स्पेसल्ली एन्सरिङ स्किल्स म तपाईँहरूले अब क्वेसनको एन्सर कसरी लेख्ने त्यसै गरी अब परीक्षामा आउन सक्ने प्रश्नहरू के के हुन हुनसक्छन् अब मैले अहिले तपाईँहरूलाई प्याराग्राफ प्याराग्राफ बाई प्याराग्राफ मैले इक्जामको लागि इम्पोर्टेन्ट किन्नुहोस् त मैले भनि नै सकेँ त्यहाँबाट पनि तपाईँहरूले राम्रोसँग पढ्नुहोस् राम्रोसँग ध्यान दिनुहोस् मैले एकदमै सिरियसली तपाईँहरूले पढाइरहेको छु तपाईँहरूले यो युट्युबमा भएको भिडियो हो सामान्य भिडियो हो भन्ने हिसाबले नसोच्नुहोला म तपाईँहरूलाई एकदमै मनैबाट हेल्प गर्नको लागि तपाईँहरूको पढाइमा चाहिँ एउटा चाहिँ जबरजस्त एउटा परिवर्तन ल्याउनको लागि म यो मेहनत गरिरहेको छु त्यसो भएको हुनाले अवश्य पनि तपाईँहरूले पढाइलाई मेरो कुराहरूलाई मेरो भिडियोलाई मेरो यो चाहिँ मेथडहरूलाई हल्का रूपमा नलिनुहोस् मैले पनि एकदमै मेहनत गरिरहेको छु एकदमै ध्यान दिएर तपाईँहरू पनि मेहनत तपाईँहरू पनि मेहनत गर्नुहोस् पढ्नुहोस् र पढाइमा एउटा काबिलियत एउटा सक्षमता प्राप्त गर्नुहोस् एउटा सफलता हासिल गर्नुहोस् भन्न चाहन्छु जसरी मैले एसी आर्मी ब्यासको जुन एउटा भिजन बनाएको छु जुन मिसन बनाएको छु यो मिसन अनुसार म लागि नै रहेको छु त्यसो भएको हुनाले अवश्य पनि मेरो कुरालाई एकदमै राम्रोसँग पढ्नुहोस् जसरी म तपाईँलाई क्लास टेन सोल्जर्स भनेको छु एसी आर्मी भनेको छु तपाईँहरू यही तरिकाले एउटा एसिया आर्मीको रूपमा तपाईँले चाहिँ लागि पर्नुहोस् आफ्नो पढाइलाई एकदम मजबुत तरिकाले तपाईँहरू चाहिँ पढाइमा लाग्नुहोस् मेहनत गर्नुहोस् कुनै पनि तपाईँ आफ्नो मन विचारमा थकावत आउन नदिनुहोस् आगामी भिडियोहरूमा पनि म तपाईँलाई बिस्तारै बिस्तारै मेरो प्रोजेक्ट मेरो जो भिजन तपाईँहरूमाथिको जो सोच छ यो कुराहरू पनि सेयर गर्दै जानेछु र अहिलेलाई मैले तपाईँलाई यो इङ्ग्लिसमा यो दुईवटा स्टेप मैले पुरा गरेको छु यो स्टेप म चाहिँ राम्रोसँग यसलाई चाहिँ एउटा आफ्नो सदुपयोग गर्नुहोस् मैले भनेअनुसार तपाईँले चाहिँ फलो गर्नुहोस् र यो भनेको भने कुरामा तपाईँ सक्षम हुनुहोस् र साथै अन्त्यमा म तपाईँलाई एउटा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि मलाई हेल्प गर्नुहोस् मेरो भिडियोलाई चाहिँ सेयर गर्नुहोस् अन्य साथीहरूलाई पनि तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् तपाईँहरूको मनमा भएका केही जिज्ञासाहरू छन् भने कमेन्ट्समा तपाईँहरूले चाहिँ त्यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरूले यसरी सपोर्टिभ भएर अगाडि बढ्नुहोस् मलाई पनि सपोर्ट गर्नुहोस् म पनि तपाईँहरूको पढाइको लागि सपोर्टिभ भएर अगाडि बढिरहेको छु धन्यवाद